उपस्थित सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। म सायद एक आध वर्षपछि मात्रै यहाँ आउँदैछु। यो बस्ने ढाँचा अलि फरक थियो, क्वालिटी कसेर बस्ने चलन थियो, अहिले कुर्सीमा उन्नति भएछ। त्यसैले म पनि त्यो प्रयोग गरेर बोल्न पाउँदा खुसी छु। किनकि मलाई खुला दुख्छ। आजको विषय तुलनाले राख्ने क्रममा अलिकति अर्थशास्त्रीय कोणपट्टि ढल्काउनु भयो, तर मेरो आजको मुड चाहिँ त्यस्तो छैन। किनकि मेरो आफ्नै बुझाइ पनि यो अर्थशास्त्र विशुद्ध अर्थशास्त्र हुँदैन। यो सारमा चाहिँ राजनीति अर्थशास्त्र हुन्छ भन्ने मान्यता राख्छु। सायद मेरो अल्प ज्ञानले पनि होला, म अर्थशास्त्र विद्यार्थी होइन। म के को मलाई आफैले थाहा छैन। जे विषय पढेँ त्यो मैले प्र्याक्टिस गरिनँ, जे प्र्याक्टिस गरेको छु त्यो मैले पढेको छैन। त्यो कारणले गर्दा पनि होला। त्यसो भएको हुनाले यो बजेट म अर्थमन्त्री पनि भइटोकले बजेट पेस गरेँ। तपाईँहरू सबैको सद्भावले त्यसको अहिले सकारात्मक ढङ्गले चर्चा गरिदिनु पनि भयो। तर म आफूलाई चाहिँ यो बजेट भनेको पनि समग्र समाजलाई रूपान्तरण गर्ने जुन एउटा प्रक्रिया हुन्छ, त्यसको चाहिँ मूलतः एउटा अग्रगामी कोणबाट बुझ्दाखेरि एउटा बहुआयामिक अन्तर्सम्बन्धित जुन आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक प्रक्रिया हुन्छ, त्यसैको एउटा अङ्ग हुन्छ र त्यो फेरि एउटा समय र प्रति सापेक्ष हुन्छ भन्ने मान्यता म राख्दछु। त्यसो भए हुनाले आज हामीले जुन विषयवस्तुमा चर्चा गरेर मलाई टपिक दिएको छ, मधेसमा शान्ति र समृद्धि र सङ्घीय बजेटको दिशा। त्यसैले मैले यी दुईटा पाटोमा यसलाई हेर्न चाहेको छु। एउटा त मधेसमा शान्ति समृद्धि, मधेस भन्नाले तराई मधेस भन्दा पनि हुन्छ। त्यसको दिगो शान्ति कसरी प्राप्त गर्ने, त्यो समस्या के हो, किन शान्ति भएन, र शान्तिको जगमा टेकेर नै समृद्धि अथवा त्यो शान्ति भनेको सापेक्ष कुरा हुन्छ। त्यसैले त्यसलाई प्राप्त गर्नको निम्ति राज्यका नीतिहरू के छन् र अहिलेको बजेटले कता सङ्केत गर्छ भन्ने ढङ्गले मैले चाहिँ विषयवस्तु प्रस्तुत गर्न चाहन्छु र बढी चाहिँ यो अन्तर्क्रियात्मक होस् भन्ने पनि मेरो चाहना छ। त्यसैले म अत्यन्त सामान्यीकरण गरेर मात्रै आफ्नो विषयवस्तुमा गइरहेको छु। सबभन्दा पहिले तराई मधेस भनेको के र त्योभन्दा पनि अझ अगाडि नेपाल भनेको के, नेपाल र तराई मधेसको अन्तर्सम्बन्ध के हो र तराई मधेस अशान्त र अल्पविकसित किन भयो भन्ने विषयलाई अलिकति गहिराइमा गएर छलफल गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। नेपाल भन्नाले अब हामी पौराणिक कुरातिर नजाउँ, म एउटा तथ्यबाट सत्य खोज्ने विचारमा म आस्था राख्छु। त्यसरी हेर्दाखेरि अहिलेको नेपाल भन्नाले हामीले सुगौली सन्धि 1815-16 को सुगौली सन्धिले जुन सिमाना परिभाषित गरिदियो र त्यो पनि अझ कतिपय भूभाग त हामीले त्यसको 1 वर्षपछि पूर्वी तराई प्राप्त गऱ्यौँ र 1857-58 गएर मात्रै हामीले पश्चिम तराई हामी प्राप्त गऱ्यौँ। तैपनि त्यो सुगौली सन्धिकै डेलिगेसी थियो। त्यस हिसाबले प्राप्त भएको जुन एउटा भूभागलाई हामीले नेपाल भन्ने नामाकरण गरेका छौँ। त्यसैको अङ्गको रूपमा नेपालको जुन समतल भूभाग छ, सूर्य सहितको जुन फेदी छ, जसलाई हामीले मधेस या तराई भन्ने गर्छौँ, र त्यो क्षेत्र ऐतिहासिक ढङ्गले किन पछाडि पर्यो र त्यहाँका जनताले किन विभेदमा परेको महसुस गरे, किन त्यहाँ सङ्घर्ष भयो र अहिले पनि त्यो जनताको जुन आक्रोश अझै मत्थर भइसकेको छैन। र म आफै पहाडमा जन्मेर हुर्केको र यो गोर्खा राज्य निर्माण गर्ने मध्ये मेरा पिता पुर्खाहरूले पनि त्यसमा योगदान गरेको परिवारकै मान्छे हो। द्रव्यशालालाई 1559 लमजुङबाट चोरेर ल्याएर लिगलिङकोटको राजा बनाउँदा तिनलाई चोरेर ल्याउने केही बाहुन खलकहरू मध्ये हाम्रा पिता पुर्खा गजानन भट्टराई पनि एकजना हुनुहुन्थ्यो भनेर इतिहासमा दिनेशराज पन्डितजीले गोर्खाको इतिहासमा लेख्नु भएको छ। अब त्यही हुनुहुन्थ्यो अथवा के हो, सबैले चाहिँ त्यसैको सन्तान हुनु दाबी गर्छन् र हामी अहिले पनि त्यो लिगलिङकोटकै फेदीमा बस्ने जो अहिले चाहिँ पालुङटार नगरपालिका भएको छ, त्यो कारणले गर्दा होला पनि भन्ने मेरो अनुमान छ। त्यसो भए उनीहरूले त्यो राज्य गोर्खा राज्य विस्तारको एउटा अङ्गको रूपमा रहेको मान्छे, तर त्यो गोर्खा राज्य विस्तार गर्ने जो नायकहरू थिए, गोर्खाली राजा र भारदारहरू,
तिनीहरू देशैभरि फैलिएर काठमाडौँ आए, काठमाडौँ कब्जा गरे र पछि तराई मधेसमा पनि जमिनदारी लिएर उनीहरूले त्यहाँको चाहिँ रजाइहरू गरे। तर अर्को एउटा तबका जो हाम्रो जस्ता मानिसहरूको हाँगो त्यही नै खानी खेती किसानी गरेर बसे र म चाहिँ एउटा अत्यन्त पिछडिएको किसान परिवार, निरक्षर परिवारमा हुर्केको मान्छे। मेरो आमाले देहत्याग गर्ने बेलामा अक्षर क पनि चिन्नु भएन, बुबा अझै हुनुहुन्छ, सामान्य साक्षर हुनुहुन्छ। त्यसो भएको हुनाले अहिले हामी यो तराई मधेसको जनता जहाँ हाम्रो चाहिँ आधा जनसङ्ख्याले बसोबास गर्छ र देशको करिब 1/5 जसको भूगोल छ, अर्थतन्त्रको करिब 2/3 अर्थतन्त्र त्यसले चाहिँ थेक छ र हाम्रो खेतीयोग्य जमिनको झन्डै 60% जमिन त्यहाँनिर पर्छ। त्यो ठाउँका जनता जुनले असन्तुष्ट छन् र त्यो असन्तुष्टिमा स्वर मिलाउने मान्छे मध्येको म पनि हुँ। र मधेसको मात्रै होइन, नेपाल राज्य जो गोर्खा राज्य विस्तारपछि जुन बन्यो र त्यो एकात्मक ढाँचाको लामो समय 250 वर्षसम्म त्यो भयो र त्यसले चाहिँ बहुसङ्ख्यक जनतालाई विभेद पारेको चाहिँ अनुभूति गर्यो। त्यसो भएको हुनाले एकापट्टि त राजतन्त्रात्मक स्वरूप जुन थियो त्यो अलि युगभन्दा पुरानो भइसक्यो। हामीले नै राजतन्त्रको ल्याएर लिलिङमा स्थापना गरेको भए पनि अब अहिले 21औं शताब्दी आइपुग्दा त्यसको औचित्य सार्थकता समाप्त भयो, त्यसलाई अन्त्य गर्नुपर्छ भनेर मसहित संलग्न भएर हामी माओवादीहरूले नै मुख्य रूपमा त्यसको नेतृत्व गऱ्यौँ र सबै मिलेर हामीले गणतन्त्रसम्म पुर्यायौँ। अर्को त्यो गोर्खा विस्तारको जुन राज्यको स्वरूप चाहिँ एकात्मक केन्द्रीकृत र एकात्मक जुन थियो, सेन्ट्रलाइज अनि युनिटरी जुन थियो, त्यसले प्रकारान्तरले हुन त पृथ्वीनारायण शाहले असली हिन्दुस्ताना भन्ने नारा दिएका थिए। त्यो त अङ्ग्रेजहरूको क्रिस्चियनहरूलाई काउन्टर गर्नुको निम्ति एउटा वैचारिक धारको रूपमा भनेका मात्रै पनि हुन सक्छन्, अथवा जेसुकै भए पनि उनले फेरि 4 वर्ण 36 जातको फुलबारी हो आदि भन्ने कुराहरू पनि भने। तर व्यवहारमा जाँदाखेरि चाहिँ एउटै जातिको चाहिँ बाहुल्य चाहिँ उनले चाहिँ निर्माण गरेको राज्य सत्तामा त्यो बन्यो र पछि आएका शाहवंश र पछि जुन राणा वंश पनि थपियो र अहिलेसम्म आइपुग्दा नेपाल राज्यका ब्युरोक्रेसीदेखि लिएर सुरक्षा अङ्ग, न्यायालय लगायतका जुन संरचनाहरू छन् र यहाँसम्म कि अब बौद्धिक क्षेत्रमा अथवा मिडियाको क्षेत्रमा र नीति निर्माण गर्ने ठाउँमा अधिकांश ठाउँमा त्यही गोर्खा राज्यका नजिक रहेका मानिसहरू जो चाहिँ अब अहिले आएर हामीले खसारे समुदाय भन्छौँ त्यसको एउटा वर्चस्व चाहिँ रहन गयो। त्योदेखि बाहेक जबकि नेपाल राज्यमा हामीले हेऱ्यौँ भने हिमाल पहाड तराई मधेसको जुन एउटा पर्यावरणीय भूभाग छ र यहाँका जुन जातिहरू छन्, अब अहिले विज्ञानले पनि पुष्टि गरेको छ हामी सबै करिब 1 लाख वर्ष पहिले अफ्रिकाबाट नै छरिएर आएका होमोसेपियन प्रजातिकै हामी सन्तान रहेछौँ। त्यसले कोही पश्चिमबाट आयौँ, कोही दक्षिणबाट आयौँ, कोही पूर्वबाट आयौँ, कोही उत्तरबाट आयौँ। आउने क्रममा अलिकति केही 100 वर्ष केही 1000 वर्ष अघिपछि आयौँ, तर हामी सबैको उत्पत्ति चाहिँ फेरि उत्तरी अफ्रिकै रहेछ भन्ने अहिले पछिल्लो ह्युमन जेनोम म्यापिङ प्रोजेक्टले पनि पुष्टि गरेको छ। र अहिले चाहिँ हाम्रो जिनको चाहिँ टेस्ट गर्दाखेरि हाम्रो कोषको कति जिन छ भन्ने कुरा पनि पत्ता लाग्छ। यसरी हामी संसारमा रहेका मूलत जुन 4वटा प्रजातिहरू छन् र भाषिक समूह ग्रुपहरू छन्, मुख्य ग्रुपहरू, तीमध्येका हामी सबै चाहिँ यहाँ हामी आइपुगेका छौँ। त्यस हिसाबले अब हाम्रो संविधानले पनि पछि आएर खस आर्य भन्ने जुन भन्यो, खस भन्नाले हामीले पहाडदेखि ककेसन क्षेत्रबाट पहाड हुँदै आएर पश्चिम नेपालमा 3000 वर्ष पहिलेदेखि बसोबास गर्ने समुदायलाई हामीले खस भन्यौँ भने अर्को चाहिँ त्यसैको चाहिँ स्ट्रिम जो ककेससबाट आउँदाखेरि भारत र सिन्धा घाटी हुँदै अथवा पर्सिया हुँदै मैदानी भेगबाट चाहिँ आयो र चाहिँ नेपालमा आएर प्रवेश गर्यो। त्यसलाई हामीले आर्य भनेर एउटै भारतीय भाषा परिवारको हुनाले त्यसलाई हामीले खस आर्य भनेर हामीले जुन भनेका छौँ, त्यही समुदायको नै मुख्यतः यो पृथ्वीनारायण शाहले निर्माण गरेको राज्यपछि त्यसको चाहिँ वर्चस्व चाहिँ रह्यो। र भने अर्को समुदाय त्यो आर्यकै समुदाय अहिले विवादित हुनसक्छ। साथीहरूले हाम्रो यादव देवकोटाजी पनि यहाँ अहिले भर्खर देखेँ मैले, उहाँबाट अध्ययता हुनुहुन्छ यस विषयको मात्र राख्नुहोलापछि। र त्यो जुन आर्यहरूको जुन एउटा हाँको मैदानबाट आएको थियो, मेरो बुझाइमा तराई मधेसमा बस्ने एउटा तबका चाहिँ फेरि भारतीय भाषा परिवारकै भएको हुनाले त्यो चाहिँ एउटा मैदानी आर्य परिवारकै हो, जसलाई हामीले अहिले मधेसी भन्छौँ। त्यसको ठुलो सङ्ख्या चाहिँ त्यही हो भन्ने चाहिँ मेरो चाहिँ अनुमान छ। भाषा आदि सब हिसाबले गर्दाखेरि, संस्कृति आदि सब बुझ्दाखेरि भने त्यसको यसरी एउटा आगो त्यो आयो पहाडी खस र मैदानी आर्य र पहाडमा गएर मिसिएका चाहिँ खस आर्य र तराई मधेसमा बस्ने चाहिँ मैदानी आर्यको एउटा यो दुईवटा धार भन्नुहोस्, एउटैको चाहिँ विवाहित भएको एउटा धारीको रह्यो
भने अर्को एउटा धार चाहिँ हाम्रो सायद सबभन्दा अगाडि आएको धार हुनुपर्छ, जसलाई हामीले अस्ट्रोड्रमिक भाषी परिवारका भन्छौँ। र हामी कहाँ थारूहरूदेखि लिएर राजवंशीहरूसम्मका कुमाल तराई लगायतका जुन समूहहरू छन्, उनीहरू सायद सिधै अफ्रिकाबाट सिधै मैदान हुँदै चाहिँ सबभन्दा पहिले नेपालमा आएर बसोबास गरे र तिनीहरूको भाषा बनोट, शारीरिक बनोट आदि सबै हेर्दाखेरि त्यो अहिले फरक प्रकृति हामी देख्छौँ। भने त्यो एउटा त अस्ट्रोड्रमिक परिवारको छ। अर्को समुदाय हामीले चाहिँ पाउँछौँ बढी चाहिँ तराई मधेसमा नै हामीले चाहिँ भेट्छौँ। भने यो दुईवटा मुख्य रूपमा यिनीहरू र अब अर्को जसलाई हामीले चाहिँ आजकल आदिवासी जनजाति भनेर हाम्रो संविधानमा लेख्यौँ, सारमा चाहिँ त्यो एउटा तिब्बती बर्मेली भाषा परिवारको अथवा मङ्गोलियन नस्ल समुदायको जुन समूह रह्यो, त्यसैका अलग अलग राई, लिम्बू, तामाङ, नेवार, गुरुङ, मगर भनेर हामीले फरक फरक र अन्य सानसाना जातिमा हामीले बाँडे पनि त्यसको मूल एउटा भाषिक समुदाय चाहिँ अब त्यो चाहिँ तिब्बती बर्मेली भाषा परिवारकै त्यो एउटा समुदाय चाहिँ रह्यो। यसरी हामी तीनवटा मुख्य जातीय क्लस्टरले बसोबास गरेको ठाउँ यो नेपाल भन्नु चाहिँ पुग्यो। त्यो मध्येमा खसारी समुदायको वर्चस्व रह्यो। सबै इन्डिकेटर अहिले म त्यसरी जान्न, यो थुप्रै अध्येताले अगाडि ल्याइसक्नु भएको छ। र अर्थतन्त्रमा अलि पछि जस्तो हो, सुरुमा नेवारहरू अलि बढी, तर पछिल्लो चरणमा आएर हेर्ने हो भने अर्थतन्त्रमा पनि आजकल समुदायको वर्चस्व देखिन्छ। प्रशासन अवै सबै क्षेत्रमा झन्डै 70-80% भन्दा बढीको बाहुल्य त्यो देखा पर्छ। भने अब अर्को जुन समुदाय छ आदिवासी जनजाति भन्ने समुदाय र मधेसी थारू समुदाय भनौँ अहिले हामीले संक्षिप्त भन्दा, यिनीहरूको चाहिँ राज्य सत्तामा चाहिँ झन्डै 20% जति पनि क्षमता छैन। 80% एउटाको र जम्मा 20-25% चाहिँ अरू समुदायको भएको जुन अवस्था छ, त्यसले गर्दा यो चाहिँ विभेदकारी भयो र यो राज्यको पुनर्संरचना गरिनुपर्छ भनेर नै मुख्यतः पहिले तराईबाट यो आवाज उठ्यो। तर यसलाई मुख्यतः यसलाई केन्द्रमा पुर्याउनुको निम्ति चाहिँ माओवादी जनयुद्धकालमा नै गऱ्यो। म आफै पनि यो विषयमा अलिकति रुचि राख्ने मान्छे भएको हुनाले माओवादी आन्दोलनभित्र नेपालको चाहिँ एउटा लोकतान्त्रिकरणको जुन एउटा आन्दोलन छ, राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउनु, लोकतन्त्र ल्याउनु, त्यो एउटा पाटो हो लोकतन्त्रको। भने अर्को भनेको चाहिँ जो उत्पीडनमा परेका जुन जातीय भाषिक जुन समुदायहरू छन्, उनीहरूले आफ्नो पहिचान र अधिकार सहितको चाहिँ स्वायत्त राज्य प्राप्त गर्नु पनि लोकतन्त्रकै एउटा चाहिँ अङ्ग चाहिँ हुन्छ भन्ने यो मान्यता जो युरोपमा नेसन स्टेटको रूपमा आजभन्दा 300-400 वर्ष पहिले नै यो समस्या हल भइसकेको थियो। भने हामी कहाँ यो समस्या पनि लोकतान्त्रिकरणसँगै हल गर्नुपर्छ भनेर हामीले यसलाई उठायौँ। जबकि 46 सालको आन्दोलनको बेलासम्म राजनीतिक दल खोल्नु र निजी स्वतन्त्रता प्राप्त गर्नुलाई मात्रै लोकतन्त्र भनिन्थ्यो भने पछि हामीले चाहिँ यो उत्पीडनमा परेका जाति जुन समुदायहरू छन्, तिनीहरूको पहिचान र अधिकार सहितको चाहिँ स्वायत्त राज्य प्राप्त गर्ने पनि लोकतन्त्रकै चाहिँ एउटा चाहिँ यो अङ्ग हो। र यही क्रममा नै अब इन्क्लुजन, समावेशिता लगायतका पछि जो मुद्दाहरू आए, पहिचानको मुद्दाहरू आए, भाषाहरू फरक रहौँ, तर सारमा चाहिँ उत्पीडनमा परेका जातिहरू पनि ले आफ्नो चाहिँ राज्यमा पूर्ण सहभागिता प्राप्त नगरेसम्म त्यो लोकतन्त्र पूर्ण हुँदैन भनेर नै हामीले यो मुद्दालाई उठायौँ। र अन्तरिम संविधान बनाउने क्रममा म आफै साक्षी छु। त्यो जुन अन्तरिम संविधान हामी लेख्दै थियौँ, म नै त्यसको चाहिँ एउटा मुख्य ड्राफ्ट मध्येको म थिएँ। र त्यति बेला चाहिँ हामीले शब्दै मलाई अहिले पनि याद छ, नेपालको एकात्मक र केन्द्रीकृत राज्यलाई सङ्घीय ढाँचामा पुनर्संरचना गर्ने गरी वर्गीय जातीय क्षेत्रीय लैङ्गिक समस्याको समाधान गर्ने भन्ने हाम्रो चाहिँ वाक्य चाहिँ त्यहाँ थियो। 12 गते समझदारीमा पनि करिब यस्तै प्रकृतिको थियो। तर चाहिँ त्यहाँ चाहिँ सङ्घात्मक ढाँचामा पुनर्संरचना गर्ने भन्ने शब्द राख्ने त्यहाँ चाहिँ मान्नु भएन, खास गरी काङ्ग्रेसका साथीहरूले र एमालेका साथीहरूले। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ ल ठिक छ, त्यसो भने एकात्मक र केन्द्रीकृत राज्यलाई अग्रगामी ढङ्गले त्यसको अन्त्य गरी अग्रगामी पुनर्संरचना गर्ने भनेको कुरो सङ्घीय ढाँचामा पुनर्संरचना गर्ने भनेको भए त्यो पूर्ण हुन्थ्यो। तर सङ्घीय नभइकन अग्रगामी ढङ्गले पुनर्संरचना गर्ने भनेको त एकात्मक र केन्द्रीकृत राज्यलाई अन्त्य गर्ने भनिसकेपछि त्यसको विकल्पमा आउने भनेको सङ्घीय राज्य हो। त्यसैले त्यो हामीले के भन्यौँ भने सार त त्यही हो, तर तपाईँहरू मान्नुहुन्न भने हामी यो कुरा उठाउँछौँ र संविधान सभामा राख्ने गरी भनेर भिन्नमत हामी त्यसरी राख्यौँ। र तर चाहिँ मधेसका साथीहरूले चाहिँ अलिकति थोरै ढिलो असहमति जस्तो राख्नुभयो। तर अन्तरिम संविधान जारी भइसकेपछि उपेन्द्र यादवको नेतृत्वमा त्यति बेलाको चाहिँ फोरमले जुन त्यसलाई जगाउने र विरोध गरेर त्यसैबाट मधेस आन्दोलन उठ्यो। र त्यसो बिस्तारमा जान पहिलो, दोस्रो, तेस्रो मधेस आन्दोलन भएर अन्ततः अन्तरिम संविधानै संशोधन गरेर सङ्घीय शब्द राखेर त्यो संशोधन गरियो। र हामीले यसले संविधान बनाउँदाखेरि चाहिँ त्यसलाई चाहिँ नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा हामीले रूपान्तरण गऱ्यौँ। तर त्यसपछि पनि
त्यसपछि पनि त्यसको चाहिँ संहिताको निम्ति जुन हामीले आधार हामीले बनाएका थियौँ, खास गरी अन्तरिम संविधान अनुसार जुन राज्य पुनर्संरचना आयोग थियो र संविधानको सभाको राज्य पुनर्संरचना समिति थियो, त्यसले चाहिँ विशद अध्ययन गरेर पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा टेकेर नेपालको जुन यो जातीय क्षेत्रीय जुन विविधता छ त्यसलाई सम्बोधन गर्नको निम्ति 10+1 राज्य चाहिँ निर्माण गर्नु उपयुक्त हुन्छ भन्ने त्यसको चाहिँ सिफारिस थियो। हो, त्यसलाई हामीले लागू गर्ने कोसिस गऱ्यौँ, तर सम्भव भएन। मैले खालि एउटा श्रृङ्खलाको नीति मात्रै हो मैले भनिराखेको किन असन्तुलित रह्यो भन्ने सन्दर्भमा यो भनिराखेको मात्रै छु, अन्यथा यहाँले त मान्नु होला। हो, त्यसो गर्ने क्रममा हुनुपर्थ्यो 10 वटा यो जुन नेपालका जुन प्रमुख भाषिक र जातीय र भाषिक समुदायहरू थिए जसको आफ्नो ऐतिहासिक थात थलो थियो र विभिन्न खालका जुन विज्ञहरूले गरिने जुन परिभाषा छ त्यसो अनुरूप चाहिँ उनीहरूले आफ्नो छुट्टै त्यसलाई नेसनलिटी भन्नुहोस्, राष्ट्रियता भन्नुहोस्, अथवा बङ्गाली भन्दा जाति भन्नुहोस्, कास्ट होइन जाति अथवा नेसनलिटी भन्नुहोस्, र त्यसमा उनीहरूको चाहिँ परिभाषाले चाहिँ त्यसलाई समेट्न सक्थ्यो। त्यसरी हेर्दाखेरि चाहिँ लिम्बू बाहुल्य क्षेत्र, राई बाहुल्य, खम्बु बाहुल्य क्षेत्र, तामाङ बाहुल्य क्षेत्र, नेवार बाहुल्य क्षेत्र, गुरुङ बाहुल्य क्षेत्र, मगर बाहुल्य क्षेत्र, थारू बाहुल्य क्षेत्र र मधेसी बाहुल्य क्षेत्र र खस बाहुल्य क्षेत्र, यी चाहिँ 9 वटा जातिहरूको बाहुल्य क्षेत्रलाई चाहिँ ऐतिहासिक थात थलो मिल्ने गरी हामीले चाहिँ राज्य बनाउँदाखेरि चाहिँ 10 वटा चाहिँ प्रदेश चाहिँ हुन्थ्यो त्यहाँ। किनकि खस आदिको चाहिँ एउटा सिन्जाली सभ्यता अलिक फरक खालको मनोविज्ञान थियो, जुम्ला केन्द्रित राज्यको र डोटी केन्द्रित राज्यको अलिक फरक खालको चाहिँ थियो। खसारे हुँदै पनि भाषिक र ऐतिहासिक ढङ्गले उनीहरूको मनोवैज्ञानिक फरक थियो। त्यहाँ चाहिँ 2टा राज्य खस आदिको 2टा राज्य बनाउँदाखेरि चाहिँ नेपालमा हुन आउने चाहिँ मूल रूपमा चाहिँ 10 वटा चाहिँ राज्य हुन्छन् र अरू जुन साना समुदायहरू जुन भाषिक र अलग पहिचान भएका छन् उनीहरूलाई चाहिँ हामीले चाहिँ विशेष क्षेत्र र समृद्ध क्षेत्र गर्न सकिन्छ। र जुन दलितहरू जो खसारी समुदायकै एउटा हाँगा हुन् तर उनीहरूलाई सांस्कृतिक रूपमा जुन उत्पीडन र विभेदन गरिएको छ उनीहरूलाई चाहिँ गैर भौगोलिक प्रदेशको रूपमा चाहिँ राख्नुपर्छ भनेर +1 भनेर त्यसरी जुन गरिएको थियो हुनुपर्ने त्यही थियो। यो ठुलो बहस छलफलपछि संविधान सभामा वर्षौँ 2 वर्षसम्म छलफल गरेर टुङ्गिएको विषय थियो। तर दोस्रो संविधान सभामा जब काङ्ग्रेस र एमालेको बहुमत भयो र जुन परिवर्तनकामी माओवादी, मधेसवादी जनजाति, थारू लगायत अन्य शक्तिहरू अल्पमतमा भए त्यसपछि चाहिँ हामीले चाहिँ त्यो 7% मोडेलमा जानु पर्यो र 7% कुनै पनि आधार छैन। म खुलेर बनाउनलाई कुनै पनि आपत्ति छैन, बहस गरौँ। 7%ले कुनै पनि आधार राख्दैन। अहिले नक्सा पनि हेरेर एकजनाले अस्ति नक्सा बनाउनु भएको छ, त्यो गरी जुन 5 विकास क्षेत्रको पञ्चायत कालको जुन मोडेल थियो त्यसैमा ठ्याक्कै त्यहाँनिर सुपरिम्पोज गर्नुभयो र 2 नम्बर प्रदेश अलिकति चाहिँ यो चाहिँ यो पूर्वाञ्चल र मध्यमाञ्चलबाट 2 नम्बर प्रदेश अलिकति झिकिदिएको छ। त्यति गर्नुभयो भनेदेखि चाहिँ अब त्यो 5 नम्बर प्रदेशलाई चाहिँ उड जस्तो बनाएर यताउता पारेको छ। नत्र भने 5वटा जुन विकास क्षेत्र थियो पञ्चायतको त्यही आधारमा चाहिँ 7वटा प्रदेश चाहिँ बनेको छ। र यसले संहिताको जुन मर्म हो अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त र प्राज्ञिक ढङ्गले, अनुसन्धात्मक ढङ्गले, वैज्ञानिक ढङ्गले जसरी परिभाषा गर्दाखेरि पनि संहिता भनेर बनाउने भनेकै उत्पीडित जाति र समुदायहरूको पहिचान र अधिकारको निम्ति नै संहितामा जाने हो। देश ठुलो भएर संहितामा जाने होइन। तर यहाँ भ्रम के पर्यो भनेदेखि यो काङ्ग्रेसतिर यस्तो हो देशले धान्न सक्दैन भनेर चाहिँ बिल्कुल गलत ढङ्गले जुन प्रचार गरियो त्यसले गर्दाखेरि चाहिँ संहितालाई स्थापित गर्न सकिएन र त्यसैको चाहिँ तुस र असन्तुष्टि मधेसमा चाहिँ रह्यो। र अहिले मैले यो जुन टपिकमा आउनु किन हो भने शान्ति र जुन समृद्धि भनिएको छ जबसम्म शान्ति हुँदैन, जबसम्म त्यो जनता सन्तुष्ट हुँदैन, राज्य सत्तामा आफ्नो पूर्ण स्वामित्व भएको अनुभूति त्यसले गर्दैन भने त उसले त बच्चालाई चाहिँ भोक लाग्यो भने त कराइरहेको चिच्चै लाग्छ नि त उसले भने आमासीको दुधको निम्ति ल्याऊ भनेर रोइ कराइ गर्नु, चिथरुको पर्नु त उसको अधिकारै हुन्छ बच्चाको। त्यसैले मधेसी समुदाय जो अलिकति अरूभन्दा अरूको पनि हो, थारूहरूको पनि हो र यहाँ पहाडका जनजातिहरूको पनि असन्तुष्टि थियो, उनीहरूको पनि मुद्दा त हो। तर मधेसी समुदायको विशेषता के हो भने उनीहरू ऐतिहासिक ढङ्गले एउटा के एडभान्टेज थियो भने एउटा त उनीहरू भारोपेली भाषा परिवारको भएको हुनाले उनीहरूको भाषा संस्कृति दक्षिण एसियासँग धेरै चाहिँ जोडिनु मिल्ने आदि कारणले गर्दा र भारतसँग खुला सिमाना जोडिएको र अङ्ग्रेजको पालादेखि कलकत्ता र पहिले पनि पटना चाहिँ पाटलिपुत्र केन्द्र भएको भारतीय सभ्यताको र पछि आएर अङ्ग्रेजको पालामा पनि कलकत्ता चाहिँ राजधानी भएको कारणले गर्दाखेरि बढी चाहिँ अध्ययन
गर्ने र पछिल्लो ज्ञान विज्ञानमा अवगत भएको हुनाले सचेत क्षेत्र मधेस थियो। त्यसो भएको हुनाले यो विषयमा बढी मधेसले चिच्यायो, कराएर आन्दोलन गर्यो। संविधान जारी भइसकेपछि पनि उसले चाहिँ विभिन्न ढङ्गले भन्दा हडताल गर्यो। भले त्यहाँ भारतीय नाकाबन्दीको पक्ष जोडिएर हामी पहाडिया समुदायका नाकाबन्दी भारत मात्रै भन्छौँ, तर त्यो भारत आउनुभन्दा 1 महिना 40 दिन अगाडिदेखि नै मधेसले बन्द गरिरहेको थियो। त्यसो भएको हुनाले चाहिँ जुन त्यो असन्तुष्टि रह्यो त्यो अहिलेसम्म टुङ्गिएको चाहिँ छैन। त्यसैले यो विषय आउनुभन्दा अगाडि मेरो चाहिँ एउटा स्पष्ट यहाँसम्म भने आग्रह के छ भने हामीले यो विषयमा हल हामीले गर्नै पर्छ र कतिपयले यो कुरो टुङ्गिसकेको विषय कसरी टुङ्गिन्छ, कुरो रोग निको भएन भने त टुङ्गिया मान्न मिल्छ। पहिले त रोगको उपचार नपाएर गरिबले चाहिँ उपचार गर्न नसकेर सर्त विचार त्यतिकै जसरी चाहिँ पैसा नपुगेर उपचार गर्न नसकेर मान्छे बसिया हुन्छ भने त्यसको रोग सिद्धियो भन्ने अर्थ हुन्छ। त्यो त गरि नसकेर पैसा तिर्न नसकेर राम्रो चाहिँ उपचार गर्न नसकेर पो रोगलाई चाहिँ बोकेर हिँड्यो उसले र त्यो फेरि चाहिँ आएर उसले चाहिँ रोग उपचार ल्याए त होइन, रोग त त्यही थियो नि यो गर्न नसकेर भने यो संहितालाई पनि हामीले पूर्णता पुर्याउन नसकेको हुनाले बाँकी रहेको जुन रोग छ त्यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो एउटा राष्ट्रिय सहमति बनाएर संविधानलाई संशोधन गरेर जुन हिजो संविधान सभाको समिति र राज्य पन्थमा आएको जुन सिफारिस थियो त्यसमा अझ व्यापक छलफल गरेर यसलाई टुङ्ग्याएपछि बल्ल मधेस शान्त हुन्छ र मधेस शान्त भएपछि विकास समितिको बाटो खुल्छ भन्ने चाहिँ मेरो एउटा स्पष्ट यहाँनिर छ। अब यहीँनिर यसपछि अब म जान्न, पछि आवश्यक पनि हामी गरौँला। अब पछाडि किन पऱ्यो त मधेस, त्यत्रो चाहिँ सबभन्दा बढी जग्गा जमिन भएको ठाउँ र चाहिँ बन्द व्यापारको निम्ति पनि समुद्रसँग कलकत्ताबाट सबभन्दा नजिक भएको ठाउँ, व्यापार हुने सबै केन्द्र पहिलेको विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज लगायतका सबै भएको ठाउँ आर्थिक रूपमा किन यसरी पछाडि पऱ्यो, मधेस किन समृद्ध बनेन भन्ने अर्को चाहिँ बाटो छ। विभिन्न इन्डिकेटरहरू तपाईँले लिएको हो भने जुन अहिले हामीले यो रिजनल एग्रिगेसन जुन हामीले पाउँछौँ, डिसएग्रिगेसन पाउँछौँ तथ्याङ्कको समग्रमा हेर्दा केही पकेटहरू सहरी क्षेत्रहरू त अलिक विकसित छन्, तराई मधेसका खास गरी पूर्व सुनसरी, मोरङ, झापा विकसित नै छ। यता पर्साको पनि वीरगञ्ज भएको ठाउँ र भैरवाको भएको क्षेत्रमा केही विकासका चाहिँ झिल्काहरू त्यहाँ देखा पर्छन्, तर समग्र तराई मधेसको गाउँलाई तपाईँले हेर्नुभयो भने अहिले पनि विकासको इन्डिकेटरमा त्यो पछाडि देखिन्छ। यहाँसम्म कि ह्युमन डेभलपमेन्ट इन्डेक्समा त कर्णाली पछिको सबभन्दा पछाडि 2 नम्बर प्रदेशै देखा पर्छ अहिले पनि। र शिक्षा लगायत क्षेत्रमा हेर्नु भने त रौतहट त अहिले पनि सबभन्दा कम लिट्रेसी भएको जिल्लामा चाहिँ रौतहट जिल्ला पर्छ, सर्लाही जिल्ला पर्छ, महोत्तरी जिल्ला पर्छ। भने यस्तो प्रकारले त्यो ठाउँ किन पछाडि बसिरहेको छ भन्ने चाहिँ एउटा गम्भीर विषय चाहिँ छ। त्यसो भएकोले यसमा मेरो चाहिँ एउटा बुझाइ चाहिँ कस्तो छ भने यसो हुनुको पछाडि एउटा चाहिँ ऐतिहासिक कारण रह्यो, किनकि कृषि प्रधान देशमा जति बेला यो नेपालको एकीकरण भयो यो पनि बडो विडम्बनापूर्ण छ, त्यहाँ एकचोटि फर्किनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि नेपालको चाहिँ जुन भौगोलिक एकीकरण भयो त्यसको चाहिँ 3वटा सम्भावना थिए। एउटा काठमाडौँको मल्ल राजाहरू धेरै बलिया थिए, यसैले चाहिँ बेला बखतमा विस्तार गरेर पुरा पश्चिममा राज्य बनाउने गरेको थियो। एउटा त मल्लहरूको नेतृत्वमा सायद नेपालको चाहिँ एकीकरण भएको भए यो ठाउँ अलिक बढी विकसित थियो, बन्द व्यापार उद्योगको विकास भएको थियो, त्यसले गर्दा अर्को दिशातिर जान सक्थ्यो। दोस्रो सम्भावना थियो सेन राजाहरू, यो जुन पहिले पाल्पा यहाँ मकवानपुर र पूर्वको चाहिँ चौगण्डी, बिजापुर केन्द्रित जुन सेन राज्य थिए जसको मातहतमा नै तराई मधेसको धेरै जसो भूभागहरू थियो, उनीहरूको नेतृत्वमा हुन पर्ने हुन सक्ने सम्भावना बढी थियो। तर इतिहासको संयोगले गोर्खा जस्तो सबभन्दा पिछडिएको ठाउँको राजा पृथ्वीनारायण शाहकै नेतृत्वमा त्यो गोर्खा राज्यको जुन नेपाल राज्यको एकीकरण हुन पुग्यो। त्यति बेलादेखि नै थोरै फरक कहाँनिर पर्यो भने यदि सेन राजाहरूकै नेतृत्वमा यो एकीकरण भएको भए अथवा मल्ल राजाहरूको नेतृत्वमा एकीकरण भएको भए जमिनको त्यति भोगसाद हुँदैन थियो, किनकि काठमाडौँ आफै सबभन्दा मलिलो भूमि थियो, कृषिमा सबभन्दा विकसित ठाउँ यो थियो, बन्द व्यापार पनि भएको ठाउँ थियो, मल्लहरूलाई पनि जमिनको त्यति धेरै भोग हुँदैन थियो सायद। र सेनहरूकै नेतृत्व भएको भए पनि तराईको त पहिले बहुमूल्यले गरिरहेको थिए, त्यसैले उनीहरू चाहिँ कृषि प्रधान अर्थतन्त्रबाट चाहिँ व्यापारिक र औद्योगिक अर्थतन्त्रतिर जान उनीहरू लालायत हुन्थ्यो, किनकि दक्षिणबाट अङ्ग्रेजहरू आइरहेको थियो, बिस्तारै पुँजीवाद चाहिँ प्रवेश उता गरिरहेको थियो, फ्याक्ट्रीहरू
कलकत्तातिर बुलिराखेका थिए। त्यसको अनुसरण गरे सायद नेपालको पनि औद्योगिकरण भएर जाने सम्भावना बढी थियो। तर विडम्बना के भइदियो भने गोर्खा जस्तो राज्य जहाँ चाहिँ त्यो दरौदी केही फाँट बाहेक त्यहाँ राम्रोसँग अन्न उब्जनी गर्ने ठाउँ पनि त्यहाँनिर छैन। र पृथ्वीनारायण शाहले इतिहासमा पनि लेखिएको छ, उनले चाहिँ आमाले जब एक सुको चाहिँ दिन्थेन उसलाई पकेट गर्छ, अनि त्यो पनि अहिले नपुगेर के किन्न के पाइन्थ्यो होला र पछि दरौदीको किनारमा गएर चाहिँ किसानको उखु चाहिँ चोरेर पनि खाए र त्यो केशवद्वारेले चाहिँ पोल्ला आयो भनेर केशवद्वारेले चाहिँ पृथ्वीनारायण शाहले पछि दण्डित गरे भन्ने पनि इतिहासमा लेखिएको भन्नाले त्यस्तो यस्तो त गरिब राज्य थियो गोर्खा भने। त्यस कारणले चाहिँ जमिनका भोका गोर्खालीहरूले यो कब्जा गरिसकेपछि स्वत नै उनीहरू चाहिँ उद्योग धन्दा र व्यापारको त चेतनै थिएन उनीहरूको, खालि चाहिँ जमिन धेरै बनाउने र त्यसको उब्जनीबाट लाभ लिने मात्रै चेतना भएको हुनाले काठमाडौँमा लोभिने एउटा थियो भने अर्कोतर्फ तराई मधेसको जमिनमा उनीहरू लोभिने स्वाभाविक थियो। त्यसैले गोर्खाली जुन भाइ भारदारहरूले राज्यमाथि उनीहरूले कब्जा गरे, त्यसपछि उनीहरूकै नाममा चाहिँ बिर्ताहरू चाहिँ बिस्तारै चाहिँ त्यहाँ बाँड्दै जाने चल चाहिँ भयो। त्यो सुगोली सन्धिकै बेलाको पनि तपाईँले इतिहास हेर्नुभयो भने सुगोली सन्धिमा जब चाहिँ गोर्खालीहरूले हारे, मूलत त्यो हारेकै हो र सम्झौता अङ्ग्रेजले किन गरे भनेदेखि त्यतापट्टि धेरै नजाउँ, सायद गोर्खा यो जुन हिमाली भेग छ यसलाई बफर स्टेट राख्दा पनि बढी फाइदा हुन्छ भन्ने पनि उनीहरूले सोच्यो होला र यिनीहरू जुन लडाकु क्षमता छ यसको उपयोग गर्न पाए बढी लाभ हुन्छ भन्ने पनि सोच्यो होला। जेसै कारणले होस् गोर्खालीले हारिसकेपछि यो तराई मधेसको जुन पूर्व र पश्चिमको जमिन चाहिँ पहिलो चाहिँ सुगोली सन्धिको सम्झौतामा छैन, अङ्ग्रेजले लिएका छन् र त्यस बाबत चाहिँ यहाँका शासकहरूलाई चाहिँ केही हजार रुपियाँ चाहिँ वार्षिक रूपमा चाहिँ तिर्ने भन्ने सम्झौता छ। अब म अलिक कम भयो चाहिँ आधा मिलेर चाहिँ सच्याइदिनु होला, मेरो अलिक पुरानो ज्ञान भइसक्यो। तर पछि चाहिँ त्यो पैसा दिएन अथवा पुगेन र पछि उनीहरू हारगुहार गरिसकेपछि अनि उनीहरूले चाहिँ फेरि एक वर्षपछि चाहिँ यो पूर्वको चाहिँ यो नारायणी पूर्वको जुन तराई मधेस छ त्यो चाहिँ फेरि गोर्खालीहरूलाई चाहिँ अङ्ग्रेजले फिर्ता गरिदिएका छन् र पछि चाहिँ जङ्गबहादुरले अङ्ग्रेजसँग चाहिँ लखनऊमा लड्न गएपछि त्यसको बहादुरी बाबत पुरस्कारको रूपमा चाहिँ नयाँ मुलुक भनेर चाहिँ उनले बाँके बर्दिया अलिअलि कञ्चनपुर उनले पछि प्राप्त गरेका छन्। त्यसरी चाहिँ उनीहरूले चाहिँ एउटा विजयमा आफूले प्राप्त गरेको अर्थमा चाहिँ उनीहरूले तराई मधेसको भूगोललाई उनीहरूले लिए, आफै पनि जमिनका भएका थिए, एउटा कुरा चेतना उनीहरू एकदम पछाडिएको थियो। दोस्रो कुरा चाहिँ त्यो प्राप्त चाहिँ उनीहरू लडेर लिए बापत अथवा अङ्ग्रेजलाई रिजाएर लिए बापत भएको हुनाले आफ्नो निजी सम्पत्ति हो भन्ने ढङ्गले पनि उनीहरूले बुझे र पूर्व र पश्चिमको चाहिँ तराई मधेसको जमिनलाई चाहिँ उनीहरूले आफ्नो जमिनदारी र मौजा र बिर्ताको रूपमा चाहिँ ग्रहण गरे हो। त्यो कारणले गर्दा तराई मधेसका जो जनता थिए ती त उनीहरू ती किसानहरू त उनीहरू दाम जस्ता भए र त्यसको चाहिँ जमिनका मालिक त गोर्खाली र भाइ भारदार शासकहरू भए। यसरी त्यो बेलादेखि जुन खालको एउटा विभेद चाहिँ एउटा सुरु भयो, त्यो कारणले गर्दा काठमाडौँमा बसेर चाहिँ उहाँको चाहिँ उब्जनी खानी भइसकेपछि त्यतापट्टि लगानी गर्ने आधुनिक ढङ्गले जाने पनि कुरा भएन र पछि भारतमा चाहिँ जुन रेल नेटवर्कको विस्तार भयो त्यति बेला जङ्गल फडानी गरेर जुन पैसाहरू अहिले प्राप्त भए त्यो पैसा बापत चाहिँ यहाँ ल्याएर ठुल्ठुला सिंहदरबार लगायतका चाहिँ दरबारहरू चाहिँ अङ्ग्रेजहरूले चाहिँ यसरी चाहिँ निर्माण चाहिँ गरे। त्यसो भएको हुनाले तराई मधेसको जुन सम्पदा थियो जमिनबाट हुने उब्जनीको सम्पदा र चाहिँ काठ बेचेर त्यति बेलाको मूल्यमा प्रशस्तै आम्दानी भएको हुनुपर्छ र त्यसबाट प्राप्त गर्ने रकम पनि उनीहरूले ठुला दरबारमा जो खर्च गरेको हुनाले त्यहाँ चाहिँ उद्योग धन्दा र व्यापारतिर लगाउने भन्ने त्यो भएन र मधेसका जुन जनता थिए उनीहरू त विशुद्ध चाहिँ त्यहाँका चाहिँ एउटा मोही किसानको रूपमा पनि भनिन्छ अथवा उनीहरूको अर्धदास किसानको रूपमा मात्रै उनीहरू चाहिँ रहे। यो कारणले गर्दाखेरि चाहिँ तराई मधेस चाहिँ ऐतिहासिक ढङ्गले पछाडि चाहिँ पर्न चाहिँ गयो। त्यसैले यो एउटा चाहिँ उनीहरूको पहिचान र अधिकार मेन्टेनको कारणले गर्दाखेरि उनीहरूको चाहिँ एउटा आक्रोश, दोस्रो चाहिँ आर्थिक रूपमा चाहिँ एउटा औपनिवेशिक आन्तरिक औपनिवेशिक प्रकृतिको जुन शोषण उनीहरूमाथि भयो त्यो कारणले गर्दा उनीहरू जुन गरिबी र पिछडिएको जुन अवस्थामा रहन पुगे त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यसबाट मुक्ति पाउनको निम्ति यो जुन ठुलो लोकतान्त्रिक परिवर्तन भयो र हामीले संविधान सभाबाट संविधान बनायौँ त्यसपछि चाहिँ अब हामीले नेपाललाई नयाँ ढङ्गले पुनर्संरचना गरेर जानुपर्छ भन्ने अवस्थामा हामी छौँ र तराई मधेस र यहाँका आदिवासी जनजाति र खसारे समुदाय, किन खसारे समुदायलाई म के भन्न चाहन्छु भने खसारे समुदायको पनि मुख्य थलो भनेको त फेरि कर्णाली र डोटी प्रदेश हो, अहिलेको चाहिँ 6 नम्बर र 7 नम्बर प्रदेश हो। त्यसले त्यहाँका जुन मुख्य खर्चहरू हुन् आत्मघातमा त आर्यहरू त पछि आएर उनीहरूले चाहिँ सवर्ण गरेको भन्ने पनि छ। डोरबहादुर विष्टले आफ्नो किताबको दोस्रो तेस्रो सन्धमा मात्रै उहाँले लेख्नु भएको छ, पहिले खसबारे अलग्गै च्याप्टर उहाँले राख्नु भएको थिएन। पछि चाहिँ उहाँले खसहरू चाहिँ यहाँका आदिवासी रहेछन्
पछि जो चाहिँ ब्राह्मणहरू चाहिँ यो 10औं 11औं शताब्दीमा दक्षिणबाट आए, यिनीहरूले नै आएर चाहिँ यो यहाँका खसहरू आफ्नै उही भारतीय भाषा परिवारका भएको हुनाले यिनीहरूलाई चाहिँ क्षेत्री भनेर यिनीहरूले बनाइदिए। वास्तवमा चाहिँ यिनीहरू चाहिँ यहाँका आदिवासी थिए भनेर उहाँ आफूले पनि दरबार विषयले पनि लेख्नु भएको छ। त्यो जेसुकै भए पनि जो यहाँका चाहिँ सही अर्थका जुन खसहरू हुन् उनीहरू अहिले पनि कर्णाली र सेती महाकालीको प्रदेशमा अहिलेको 6 र 7 नम्बर प्रदेशमा अत्यन्त विपन्न अवस्थामा उनीहरू छन्। त्यसैले मधेसी र खसारीहरूको खसहरूको चाहिँ अवस्था करिब उस्तै अवस्थामा छ। जनजातिहरूको पनि उस्तै छ, तर उनीहरू चाहिँ पछि चाहिँ अलिकति ब्रिटिस र अन्य लाउरे हुन पुगेर थोरै चाहिँ उनीहरूले अलिकति आयोजन गरे, आर्थिक रूपमा अन्य पछाडि भए पनि उनीहरूको अवस्था अलिकति फरक छ। यसरी यस्तो स्थितिमा लाभ कसले लियो त भन्दा जो खसारी समुदायका टाठाबाट थिए, दरबारका नजिक हुन पुगे, जो भाइबादारहरू थिए, तिनीहरूले अथवा पश्चिम र विभिन्न ठाउँमा छरिए, तिनले मात्रै लाभ लिए। तर खसारी समुदायको पनि ठुलो सङ्ख्या विपन्नतामै रहिराख्यो र मधेसीहरू विपन्न रहिराखे र आदिवासी जनजातिहरू पनि विपन्नतामा रहे। र जुन काठमाडौँको जुन नेवारहरू थिए जो चाहिँ अलिक आर्थिक रूपले सम्पन्न थिए, तर उनीहरूले पनि राज्य सत्ताबाट विमुख गरिसकेपछि र उनीहरूको पनि त्यो ढङ्गको चाहिँ विकसित चाहिँ हुन चाहिँ सकेन। र खास गरी तिब्बतसँग जुन व्यापार थियो त्यो कटिसकेपछि यहाँका जो नेवारहरूले चाहिँ आफूले एउटा उद्योगपतिको रूपमा जुन विकास गर्नु पर्थ्यो त्यो पनि उनीहरूले गर्न सकेनन् र नेवारहरू पनि बिस्तारै पछाडि पर्दै गए। भने यस्तो अवस्थामा अब नेपाल राज्यको एउटा लोकतान्त्रिक रूपान्तरणपछि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राज्यको रूपान्तरण गरिसकेपछि अब हामीले चाहिँ छिटोभन्दा छिटो यो लोकतन्त्रका बाँकी कार्यभारलाई पूर्णता दिने, देशका सबै समुदायहरूलाई एकताबद्ध राख्ने र एउटा आर्थिक विकासको चाहिँ एउटा स्पष्ट नीति बनाएर जाने नै काम अब हाम्रो हुनुपर्थ्यो। फेरि संविधान सभाबाट संविधान बनेपछि जुन पहिलो निर्वाचन भयो र त्यसपछि जुन अहिले सरकार आफूलाई कम्युनिस्ट भन्ने दुईवटा हिजोको पूर्व माले र माओवादीको प्रतिनिधिले नेतृत्व गरेको एउटा ठुलो तबका मिलेर चाहिँ अहिले द्वितीय बहुमत प्राप्त सरकार बनेको छ। त्यसले यो नेपालको ऐतिहासिक यथार्थलाई मध्यनजर गर्दै उसले के गर्नु पर्थ्यो भने एउटा त यो संविधानमा का जुन अपूर्णताहरू छन् त्यसलाई पूर्णता दिएर सबैले सन्तुष्ट बनाएर देशमा चाहिँ दिगो शान्ति कायम गर्नु पर्थ्यो। जब त्यतापट्टि त्यो देखा पर्दै म अहिले अब विषयवस्तुमा आएँ, पछिल्लो विषयवस्तुमा जुन यो वर्षको जुन नीति कार्यक्रम र बजेट छ त्यहाँ तपाईँले हेर्नुभयो भने उहाँहरूले चाहिँ अत्यन्त दम्मपूर्ण ढङ्गले नीति कार्यक्रममा पनि बजेटका पनि जुन त्यसको प्राकथन र पृष्ठभूमि छ त्यहाँ चाहिँ संविधान सर्वस्वीकार्य भइसक्यो भनेर अब यसमा चाहिँ कुनै पनि प्रकारको संशोधन र फेरबदलको गुन्जाइस छैन भन्ने खालको आशय उहाँले व्यक्त गर्नुभएको छ। र त्यसले गर्दाखेरि ठुलो एउटा फेरि द्वन्द्व र मोटिभेटको चाहिँ प्रतिशतजना उहाँहरू गर्दै हुनुहुन्छ। एउटा गल्ती उहाँहरू त्यो गरिरहनु, यो त राजनीतिक पाटो हो। अब आर्थिक पाटोपट्टि जाने हो भने नेपालमा त्यो सुगौली सन्धि पछि जुन ढङ्गले र खास गरी चाहिँ यो कोतपर्वपछि राणा शासकको आगमनपछि नेपाल जुन ढङ्गले अन्तर्मुखी हुन पुग्यो, जुन बन्द व्यापारहरू हुन्थ्यो हाम्रो उत्तर र दक्षिण सन्धि जुन कटेर गयो र अङ्ग्रेजहरूले चाहिँ पुरै चाहिँ संसारबाट कटाएर नेपाललाई चाहिँ फेरि चाहिँ अन्तर्मुखी एउटा अर्थतान्त्रिक ढाँचातिर लगे। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ उद्योग व्यापार अगाडि बढ्नुको साटो चाहिँ खालि यो चाहिँ अङ्ग्रेजहरूले चाहिँ उत्पादन गरेका वस्तुहरूको आयात गरेर चाहिँ खाने ठाउँ मात्रै रह्यो र हाम्रो उद्योग धन्दा त्यसरी धराशायी भएर यो प्रकारले डिइन्डस्ट्रियलाइजेसनतिर चाहिँ देश गयो। त्यस भएको हुनाले नेपाल अहिलेसम्म पनि यही बिचमा झन् त्यति बेला सुगौली सन्धि अगाडिको अवस्थामा हाम्रो आर्थिक अवस्था र विश्वको आर्थिक अवस्था करिब उस्तै थियो। प्रति व्यक्ति आम्दानीको हिसाबले हेर्नुहुन्छ भने त्यति बेला चाहिँ संसारको प्रति व्यक्ति आम्दानी भर्खर पछिल्लो तथ्याङ्क अनुसार करिब $800 अहिलेको मूल्यमा रहेछ संसारको, भने नेपालको पनि करिब त्यही अवस्था थियो। भने अहिले 200 वर्ष हेर्दा विश्वको प्रति व्यक्ति आम्दानी $10,000 पुग्यो, तर नेपालको चाहिँ भर्खरै $1,000 मात्रै हाम्रो पुगिरहेको छ। भने 200 वर्षदेखि स्ट्याग्नेटेड भएर चाहिँ हामी बसिरहेका छौँ र हाम्रो अर्थतन्त्र अहिले पनि मुख्यतः निर्वाहमै कृषि आश्रित र पछिल्लो चरणमा जुन कृषि धराशायी भयो त्यसले गराएको ठुलो चाहिँ युवाहरू चाहिँ बेरोजगार भनेर विदेशतिर चाहिँ श्रम बेच्ने 50 लाख मान्छे चाहिँ श्रम बेच्ने दिशामा गएका छन् र हाम्रो अर्थतन्त्र अहिले ढाँचिने मुख्य हिजो मात्रै अश्वती आग्लीजीले नेपालको साप्ताहिकबाट राम्रोसँग लेख्नु भएको छ, मलाई पनि त्यो लागिरहेको थियो। हाम्रो नेपालको देखिने आम्दानी त्यो विदेशको रेमिटेन्स बाहेक केही पनि छैन र हाम्रो कृषिले आफूलाई पेट हाल्नु पुग्दैन। कृषिजन्य पदार्थ पनि खरबौँको हामीले आयात गरिरहेका छौँ, तर हाम्रो जीवनस्तर हेर्दाखेरि चाहिँ फेरि सहर बजारमा हेर्दाखेरि तपाईँ हाम्रो चाहिँ निकै माथि नै देखा पर्छ। फेरि कहाँबाट चाहिँ हाम्रो सम्बन्ध आधार के हो भनिदिनु विषय थियो। मलाई पनि के लागिरहेको थियो भने सायद यो अदृश्य केही छ यहाँभित्र जुन हाम्रो अर्थतन्त्रमा जे देखिएको छ त्योभन्दा लुके उब्रा केही हुनुपर्छ।
भन्ने मलाई लाग्थ्यो र उहाँले पनि त्यो कुरो जुन लेख्नु भएको छ मलाई अलिकति घात लाग्यो, मैले त्यो सेयर पनि गरेको थिएँ। मैले यहाँ जोड दिनु खोजेको के हो भने अहिले पनि हाम्रो अर्थतन्त्र निर्वाहमुखी कृषिमा नै जनताको भन्दैछु मैले, किनभने भर्खरै म सिद्धान्त कुरा मैले गरिरहेको छैन, व्यवहारमा नै पूर्वमा चियो भन्ज्याङदेखि पश्चिमको जुन झुलाघाटसम्म 1889 किलोमिटर जुन हामीले यात्रा गऱ्यौँ र त्यसपछि भर्खरै हाम्रो पार्टीको अहिले समाजवादी पार्टी नेपाल निर्माण गरेपछि हामीले विराटनगरदेखि धनगढीसम्म फेरि तराईबाट चाहिँ पनि हामीले यात्रा गऱ्यौँ। यसरी हेर्दाखेरि गाउँले जबजन गाउँले अर्थतन्त्र अहिले पनि त्यही गरिबी र बेरोजगारी दुष्चक्रमै परेको छ। खालि त्यो धानिएको भनेको चाहिँ हाम्रो युवाहरू विदेशतिर गएर जो कमाएर त्यसले ल्याउँछ, रेमिटेन्स जुन पैसा आएको छ त्यसले गर्दाखेरि त्यसैबाट चाहिँ यो भाँचिरहेको छ र त्यसले चाहिँ हामी चाहिँ श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने खालि एउटा कन्जम्सन सेन्टर मात्रै नेपाल अहिले चाहिँ भइरहेको छ। यस्तो अवस्थामा मैले यो सरकारले गर्नुपर्छ के दोस्रो कुरो भन्नु खोजेको थियो भने यो अर्थतन्त्रलाई चाहिँ तीव्र रूपले रूपान्तरण गरेर चाहिँ अगाडि लिएर जाने ढङ्गले जस्ता खालको नीतिहरू चाहिँ आउनु पर्थ्यो। त्यो चाहिँ पोहोर साल पनि देखिएन, पोहोर साल त पहिलो वर्ष थियो, सायद सक्नु भएन भ्याउनु भएन होला भन्ने लागेको थियो। मैले सम्झना बोल्दाखेरि पनि तपाईँले निरन्तरताको बजेट ल्याउने होइन, यो क्रमिक सुधारका कुरा त छन्। अब अहिले वर्ष पानी राम्रै पऱ्यो, त्यसले कृषिको पनि अलिकति बढ्यो, आम्दानी अलिकति बढेको छ, रिमिटेन्स पनि आइरहेको छ। आदि कारणले गर्दाखेरि 6%भन्दा अलिकति बढी गएको छ। त्यो अगाडि जानुको पछाडि त भूकम्प पछिको जुन पुनर्निर्माणको काम थियो त्यसले गर्दाखेरि त्यो स्टिमुलेट भएको इकोनोमी, किनकि जब बेस नै थोरै छ भने अलिकति थपियो भने पनि प्रतिशत बनाउँदाखेरि त बढी हुन्छ। एकमा एक थपियो भने त 100% बढ्छ नि। त्यस कारण त्यो लो बेस भएको हुनाले पर्सेन्टेज बढी भएको हो। हाम्रो अर्थतन्त्र नै धेरै विस्तार भएको चाहिँ थिएन। त्यस कारणले पोहोर सालदेखि नै हामीले त्यो कुरा भन्यौँ। तर यो वर्षको बजेट आउने क्रममा पनि उहाँको नीति कार्यक्रम र बजेटसम्म आइपुग्दाखेरि नयाँपन्थी खास केही पनि त्यहाँनिर छैन, हिजोकै निरन्तरतामा छ। र जबकि आवश्यकता भनेको हाम्रो चाहिँ अत्यन्तै गरिबी र बेरोजगारी र म त भन्छु स्टाग्नेसन अवस्थामा के यो वृद्धि नै नभइकन लामो 200 वर्षदेखि चाहिँ $700-800 प्रति व्यक्ति आम्दानीलाई जुन $1000 पुग्नुमा त छकै गतिको विस्तार हुन्थ्यो। त्यसैले यसलाई चाहिँ तीव्र ढङ्गले 2 अङ्कको आर्थिक वृद्धि दर गरेर कमसेकम $1000 को आम्दानीलाई $10,000 पुर्याउने र तीव्र रूपमा चाहिँ उत्पादन र सेवाको चाहिँ विस्तार गर्ने, त्यो भनेको कृषि क्षेत्रको तीव्र रूपले चाहिँ रूपान्तरण। जो भूमि छ मुख्यतः तराई मधेसमै त्यो भूमि छ, म त्यहाँ अलिकति पछाडि आउँछु। र पहाडमै पनि कृषिको चाहिँ आधुनिकीकरण र व्यवसायीकरण गर्ने र जुन हाम्रा चाहिँ साना र मध्यम जुन उद्योगहरू छन् तिनको चाहिँ बढावा दिएर तिनको हामी चाहिँ विस्तार गर्ने, पर्यटनको विस्तार गर्ने र ठुलो मात्रामा चाहिँ जलविद्युत आदि उत्पादनहरू गरेर हामीले चाहिँ त्यसको चाहिँ निर्यात पनि गर्न सक्छौँ र चाहिँ पूर्वाधार र शिक्षा आदिमा चाहिँ लगानी गरेर तीव्र गतिले चाहिँ विकासतिर हामी जान चाहिँ सक्नु पर्थ्यो। र त्यो प्रकारको चाहिँ सरकारको चाहिँ बजेटमा चाहिँ त्यहाँनिर आयो। त्यसैले न त राजनीतिक रूपमा बाँकी रहेका मुद्दालाई हल गरेर त्यसलाई दिगो शान्ति लिएर जाने दिशातिर सरकार गयो, न त तीव्र रूपमा चाहिँ आर्थिक एउटा फड्को हामी आर्थिक रूपमा रूपान्तरण गर्ने ढङ्गले कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिकरण गर्ने ढङ्गले यो बजेट आयो। त्यो कारणले गर्दा अहिले पनि समस्या जहाँको चाहिँ देखा चाहिँ पर्छ। यसरी सरकारको मूल नीतिमा त्यस्तो नयाँपन खालि केही पनि देखिएन। र अर्कोपट्टि अब सबभन्दा यसमा जोडियो अर्को पार्ट चाहिँ के देखा पर्छ भनेदेखि हामी संहितामा गइसक्यौँ, तर सरकारको जुन नीति कार्य जो ऐन कानुनहरू बनायो र यो लोकसेवा आयोगको चाहिँ पछिल्लो कदमसम्म आइपुग्दा र सरकारले जुन बनाएका जुन विभिन्न ऐनहरू छन् ती सबै हेर्दाखेरि चाहिँ अहिले पनि सङ्घीय ढाँचामा गइसकेको जान चाहिँ सरकार इच्छुक रूपमा देखा चाहिँ पर्दैन। र बजेटकै हिसाबले तपाईँले हेर्नु भने बजेटको जुन यो प्राकृतिक स्रोत तथा जुन वित्तीय आयोग छ त्यसलाई छिटो सम्पन्न गरेर एउटा निश्चित मापदण्डको आधारमा रेभेन्यूको जुन बाँडफाँड गर्ने, राजस्वको बाँडफाँड गरेर सङ्घ र प्रदेशमा जसरी लिएर जान सक्नु पर्थ्यो त्यसलाई पनि एकदमै एडल्ट तरिकाले चाहिँ भइपरिआउने तरिकाले चाहिँ तदर्थवादी तरिकाले नै त्यो चाहिँ सम्पन्न गरिएको छ। त्यसरी हेर्नु भने यो 3 वर्षको चाहिँ जुन प्रत्येक स्थानलाई तल दिएको जुन बजेट छ त्यसको अनुपात चाहिँ तपाईँले हेर्नुभयो भने मैले एकदम डिटेलमा त मैले यहाँ गर्न भ्याइनँ। त्यो मोटामोटी कति आउँछ भने पोहोर साल करिब टोटल रेभेन्यू जुन कलेक्सन थियो, जुन राजस्व सङ्कलन थियो त्यसको 23% प्रदेश र स्थानीय तल थियो पोहोर साल। तर त्यो चाहिँ अहिले त्यो पनि घटेर अहिले चाहिँ 20%मा चाहिँ त्यो चाहिँ झरेको छ भने जबकि हामी संहितामा गइसकेपछि केन्द्रले थोरै राख्ने, प्रदेश र स्थानीय तललाई धेरै दिने हुनुपर्छ।
त्यसको एउटा जुन फर्मुला नै वर्कआउट नगरिकन एकदम तदर्थवादी ढङ्गले जसरी जुन बजेट दिएको थियो पोहोर सालभन्दा बढाउनु परेन। पोहोर साल 23% थियो, अहिले चाहिँ टोटल जम्मा 20% प्रत्येक लागि स्थानीय तहलाई गरेर राखिएको छ र झन् त्यो 75-80% चाहिँ बजेट चाहिँ अहिले पनि केन्द्रले चाहिँ राखेको छ भने यो पनि संहिताको मर्मविपरीत छ र यसरी चाहिँ यो चाहिँ विकास चाहिँ तलतिर जान सक्ने स्थिति चाहिँ त्यहाँनिर बन्दैन। त्यसैले त्यो क्षेत्रमा चाहिँ त्रुटि देखिन्छ भने अर्को क्षेत्रगत हिसाबले पनि कहाँनिर चाहिँ जोड दिने हो भन्ने कुराको पनि खास फोकस छैन। अलिकति वितरणमुखी पब्लिस ढङ्गले चाहिँ बजेट जुन अहिले चाहिँ जुन बनेको छ तपाईँको उत्पादनै तपाईँ नबढाएसम्म भएको जुन राजस्व छ र जुन ऋण हामीले चाहिँ स्वदेशी र विदेशी ऋण हामीले लिन्छौँ त्यही आधारमा अलिकति चाहिँ कर्मचारी तलब बढाइदिँदा अलिकति वृद्ध भत्ता बढाइदिँदा मान्छे थोरै तुष्टि त मिल्छ, तर त्यो त दियो भने त सस्टेनेबल त त्यो त छैन। त्यसैले मुख्य रूपमा चाहिँ एउटा वृद्धिमा चाहिँ जोड दिने र वितरणमा चाहिँ ध्यान दिने हुनुपर्छ। जबकि यहाँ चाहिँ न त वृद्धिको चाहिँ तीव्र ढङ्गले 2 अङ्कको आर्थिक वृद्धि गर्ने खालको योजना आयो र अहिलेको बजेटमा हेर्नु कुनै पनि नयाँ ठुला योजना कुनै पनि छैन। हिजोको निरन्तरता योजना बाहेक मलाई बताइदिनु ठुलो प्रकारको योजना एउटा पनि चाहिँ आएको छैन। जो मेरो पालामा अहिले यो राष्ट्रिय गौरव योजना भनेर पहिल्यै सुरु भएको योजनाहरूले जुन घोषणा गरेका थिए ती बाहेकका अहिले कुनै पनि नयाँ योजनाको सुरुवात पनि छैन र जसले चाहिँ 10औं लाख चाहिँ प्रति वर्ष रोजगारी सृजना नगर्ने हो भने 50औं लाख बेरोजगारी अन्त्य गर्ने सम्भावना पनि त्यहाँनिर छैन भने तपाईँले 5 लाख एक वर्षमा चाहिँ बेरोजगारी अन्त्य गर्ने भन्नुहोस् त कसरी गर्नुहुन्छ भन्ने कुरो त्यो कहीँ पनि त्यो ठोस उदाहरण छैन। बरु उहाँले चाहिँ एउटा नाटकीय रूपमा मन्थन गरेर बेलचाले चाहिँ मकै गोड्न लगाएको चाहिँ उहाँ देखाइरहनु भएको छ। केही मान्छेहरूलाई राखेर अब यस्तो तरिकाले तमासा गरेर त्यसरी चाहिँ न त्यो रोजगारी सृजना हुन्छ, खालि त्यो चाहिँ आफ्नो आसेपासेलाई पोसेर चाहिँ त्यो बजेटको चाहिँ दुरुपयोग गर्ने भन्ने बाटो केही पनि होइन। यसरी भन्नु खोजेको भने सारमा एउटा स्पष्ट दृष्टिकोण एउटा भिजन भन्ने पनि स्पष्ट क्लियर भएन, उहाँहरूको प्रतिबद्धता पनि भएन र इमान्दारिता पनि भएन र त्यो कारणले गर्दाखेरि चाहिँ यो बजेटले देशको चाहिँ अर्थतन्त्रको चाहिँ आमूल रूपान्तरणमा ठोस चाहिँ एउटा परिणाम ल्याउन सक्छ भन्न सकिँदैन। यदि म नै आफ्नै तपाईँ के गर्थिस् भन्न सक्नुहुन्छ, म भएदेखि यति बेला चाहिँ यो कृषि क्षेत्रको चाहिँ रूपान्तरण गर्न सबभन्दा बढी मान्छे जोड गर्छ। किन बहुसङ्ख्य जनता 2 जनसङ्ख्या अहिले पनि आश्रित त्यही हो, फेरि हामीले जानेको पनि त्यही हो। किन सुरुको चरणमा जनताले जे जानेको छ त्यही कुरालाई चाहिँ बढी अगाडि लानु पर्यो, नजाने कुरा चाहिँ गर भनेर अहिले सकिँदैन। मैले अहिले खेतबारी रोप्न अलि जाने जोत्न जानेको छु, त्यो गरेर भने सक्छु मैले, तर मलाई चाहिँ अहिले तपाईँले ठुलो चाहिँ एउटा आइटी इन्डस्ट्री खोलेर त्यहाँ चला भन्यो भने त्यो भएर चाहिँ मलाई बुझ्नै चाहिँ मलाई 1 वर्ष लाग्छ, मैले अहिले गर्न सक्दिनँ। त्यसैले कृषि क्षेत्रको चाहिँ रूपान्तरण व्यवसायीकरण पहिलो ध्यान अनि त्यसको निम्ति चाहिँ आवश्यक पूर्वाधारहरू निर्माण, किन बजारमा लानुको निम्ति चाहिँ जुन भौतिक पूर्वाधार छन् उत्तर दक्षिण पूर्व पश्चिम रोडको जुन नेटवर्क हामीले बनाएका छौँ अहिले संहितामा गइसकेपछि कमसेकम प्रत्येक चाहिँ यो गाउँपालिका नगरपालिका केन्द्रसम्म चाहिँ 12 महिना चाहिँ चल्ने सडकहरू हामीले बनाउने, पूर्व उत्तर र दक्षिण भारत र चीनलाई जोड्ने सडकहरूमा प्राथमिकता दिने र मध्य पहाडी लोकमार्ग र तराईको हुलाकी मार्गलाई प्राथमिकता दिएर पूर्व पश्चिम जोड दिने, यति काम पहिले गर्नुपर्छ। अब त्यही बेला यो पनि पुरा गर्नु छैन, ल्याएर बिचमा चुरीबाट फेरि अर्को मदन भण्डारी लोकमार्ग अन्य नपरोस्। यहाँ मदन भण्डारीमा म थुप्रो धेरै सम्मान गर्छु, तर चाहिँ त पहिले हुलाकी मार्ग र मध्य पहाडी लोकमार्ग त पुरा गर्नु, त पहिले पूर्व र पश्चिमसँग त जोड्नुहोस्। कोशी गण्डकी र कर्णालीको कोरिडोर तपाईँले पुरा गर्नुहोस्। त्यसो भयो भने देशको चाहिँ एउटा बजार चाहिँ सुनिश्चित हुन्छ र यसले चाहिँ कृषि यो चाहिँ निर्वाहमुखी कृषि अर्थतन्त्रलाई व्यवसायीकरण गर्छ, त्यो चाहिँ गर्नु छैन। अनि कनिका छरे चाहिँ सबैतिर तपाईँ सर्नुहुन्छ भने त्यसको परिणाम चाहिँ निस्कँदैन। त्यसैले यो पूर्वाधारमा त्यसरी उहाँको फोकस पुगेन र चाहिँ हामीले ऊर्जाको निम्ति जुन अब चाहिँ जोड दिएर हामीले जानु पर्थ्यो। अहिले लोड सेडिङ अन्त्य भयो भनेर हामी मक्क परिरहेका छौँ, त्यो त भारतबाट चाहिँ 40-50 अर्ब रुपियाँ खर्च गरेर बिजुली ल्याइरहेको छौँ हामीले। पेट्रोल ल्याएको त हामी सबै कराउँछौँ, फेरि पेट्रोल यति घाटो भयो भनिरहेका छौँ, तर बिजुली पनि भारतबाट ल्याएको छौँ भने तपाईँ हाम्रो कति ध्यान जाँदो रहेछ। ल गजब बो लोड सेडिङ अन्त्य भयो भने हाई गरेर बसिरहेको छ, त्यो त भारतको बिजुली ल्याएर लोड सेडिङ अन्त्य भएको छ भने हामी आफूलाई लोड सेडिङ अन्त्य गर्ने भने त बुढी गण्डकी लगायत योजना तुरुन्त बनाउनु पर्छ। जब कमिसनको खोरीमा बुढी गण्डकी योजना मेरो पालामा सुरु भएको मुआवजामा दिइसकेको योजना अहिले पनि सुरु भइरहेको छैन भने यसरी ऊर्जामा हामी जागरुकता छौँ, पूर्वाधार विकास हुन सकिरहेको छैन। र अर्को पूर्वाधार भनेको शिक्षा नै हो। शिक्षालाई चाहिँ हाम्रो युवाहरूलाई चाहिँ एउटा चाहिँ आधुनिक चाहिँ चेतना सहितको र प्रविधि ज्ञान सहितको चाहिँ शिक्षा दिएर उनीहरूले चाहिँ एउटा स्वव्यवसायी बन्ने ढङ्गले जुन एउटा वातावरण हामीले बनाइसक्नु पर्थ्यो, त्यो प्रकारको पनि शिक्षामा पनि कुनै आमूल सुधार हामीले गर्न सकेनौँ। खालि त्यो बेरोजगारको सर्टिफिकेट चाहिँ एउटा दिने शिक्षामा बाहेक हामी माथि उठ्न सकेनौँ। त्यसैले पूर्वाधार पहिलो कृषिको रूपान्तरण
दोस्रो चाहिँ यो भौतिक पूर्वाधार र शिक्षा स्वास्थ्य लगायतका सामाजिक ऊर्जा लगायत पूर्वाधारमा मासिक रूपले चाहिँ लगानी र तेस्रो भनेको चाहिँ फेरि उद्योग धन्दै हो। धेरै बेला यहाँ पर्ला म अर्थशास्त्र पढेका साथीहरू हुँदै हुँदो छ, धेरैले के छ भने हाम्रो यस्तो सानो देशले आजकल खालि हामीले चाहिँ यो चाहिँ सिङ्गापुर आदिका चाहिँ ताइवान आदिको चाहिँ कपी गरेर चाहिँ हामीले चाहिँ सेवा क्षेत्रमा चाहिँ गरेको चाहिँ विकास भइहाल्छ। कहाँको चाहिँ फेरि यो पुरानो बाटो क्लासिकल बाटो कृषिबाट उद्योग, उद्योगबाट सेवा भन्ने जुन छ त्यो त आवश्यक छैन भन्ने छ, त्यो सत्य होइन। सानो त्यस्ता टापु देशहरू 10-20 लाख 50 लाख जनसङ्ख्या भएको देशको हकमा त तपाईँले औद्योगिकरण नगरिकन सेवा पर्यटन आदि गरेर पनि समृद्ध बन्न सक्नुहुन्छ। तर नेपालको साइज भएको देश जसको 3 करोड जनसङ्ख्या छ, जुन चाहिँ विश्वको चाहिँ 38औं ठुलो देश हो, त्यो 38औं ठुलो देश र चाहिँ साइजको हिसाबले हामी 98औं सबभन्दा ठुलो देश हो। त्यसले यस्तो देशमा तपाईँले सेवा क्षेत्र मात्रै अथवा पर्यटन आदि मात्रै अथवा आइटी मात्रै अथवा व्यापार मात्रै गरेर समृद्ध हुन सकिँदैन। यसलाई कृषिको रूपान्तरण र उद्योग धन्दाकै म्यानुफ्याक्चरिङ सेक्टरको नि विकास गरेर मात्रै हामी गर्छौँ र त्यसपछि अनि बल्ल हामीले चाहिँ सेवा क्षेत्रतिर चाहिँ हामी चाहिँ जाने हो। त्यसैले त्यस्तो ढङ्गले जुन जानुपर्छ त्यसको पनि कुनै योजना चाहिँ छैन। त्यसैले म साथी हो, अब म अन्त्यतिर आएँ। यसरी चाहिँ यो सरकारलेको चाहिँ एउटा स्पष्ट दृष्टिकोण चाहिँ देखाएको चाहिँ पर्दैन र अलिक पपुलिस्ट कुराहरू गरेर अलिकति अल्झाउनु दिनु कुरा गरेर तपाईँ म सांसद पनि भएको हुनाले मलाई पनि 6 करोड दिएर तपाईँले सबैले सारा दिइरहनु भएको छ। म आफै यो चाहिँदैन बाबा नचाहिँदो कुरो हो, यो संहितासँग मेल खाँदैन भनेको भनेकै छु, तर चाहिँ नसुन्ने भएपछि चुलाएर बसेको मात्रै हो। त्यसले चाहिँ हाम्रो सांसदको मुख अलिकति बन्द गरी उहाँले कोसिस गरिराख्नु भएको छ, तर यसले देशको समस्याको हल गर्दैन। र यो पनि चाहिन्छ। हाम्रा यो सामाजिक सुरक्षाको कुरा पनि दिनुपर्छ। जो गरिबहरू छन्, चाहिँ जो भूमिहीन छन्, अपाङ्ग अशक्तहरू छन्, वृद्धहरू छन्, उनीहरूको निम्ति हामीले त गर्नै पर्छ। त्यो गर्ने भनेको के हो भने पहिले तपाईँले लगानीको एउटा वातावरण बनाउने, कृषिको चाहिँ प्रशस्त उत्पादन गर्नुभयो र भने त्यसैबाट चाहिँ किसानले ट्याक्स तिर्न सक्छ, अथवा उद्योग धन्दा खुल्यो भनेदेखि व्यापारीले चाहिँ नाफा कमायो भने ट्याक्स तिर्छ, अनि त्यसैबाट चाहिँ हामीले सेवा क्षेत्रमा लगाउने हो। र त्यो यो जुन खास गरी स्क्यान्डिनेभियन कन्ट्रीहरूको फिनल्यान्ड, नर्वे, स्विडेन, डेनमार्क लगायतको हेर्नुभयो भने त्यहाँ उनीहरूले 60-65% इन्कम ट्याक्स तिर्छ उनीहरू। त्यसले प्रशस्त आम्दानी भयो भने तिर्छ मान्छेले, हाम्रो त आम्दानी नै छैन, अनि मान्छेले कहाँबाट तिर्छ? त्यसैले पहिले चाहिँ एउटा व्यवसायमूलक एउटा वातावरण बनाइदिने र नाफा कमाउन सक्ने वातावरण बनाइदिने यी क्षेत्रलाई राज्यले पूर्वाधार र चाहिँ शिक्षा स्वास्थ्य लगायत क्षेत्रमा राज्यले दायित्व लिने र अरू कृषि पर्यटन उद्योग सेवा क्षेत्रमा निजी क्षेत्रलाई व्यापक रूपमा चाहिँ परिचालन गर्ने र नपुग जुन हाम्रो पुँजी छ त्यसको निम्ति चाहिँ विदेशबाट चाहिँ हामी व्यापार सम्झौता लगायतको गरेर चाहिँ भारत र चाहिँ चीनको बिचमा जुन हामी छौँ उनीहरूको मूल्य श्रृङ्खलामा जोडिने गरी उनीहरूको लगानी पनि यहाँ भित्र्याउने र देशको चाहिँ तीव्र औद्योगिकरण गर्ने त्यो बाटोमा जानु पर्थ्यो। त्यो सरकार चाहिँ गएन। त्यसर्थ पनि यो अहिलेको बजेटबाट अब यो अलिकति कछुवा चाहिँ घस्रने काम त हुन्छ, तर चाहिँ देशको व्याप्त जुन यो अल्पविकसित अवस्था छ, यो हाम्रो जुन प्रति व्यक्ति आम्दानी $1000 छ, जसलाई एकचोटि हामी $10,000 केही अपर्सभित्र पुर्याउनु छ, त्यो सम्भावना देखिँदैन। र जुन 50औं लाखको जुन बेरोजगारी छ त्यसलाई रोजगारी दिने गरी हामीले कृषि र औद्योगिक क्षेत्रको विस्तार नगरेसम्म हामीले चाहिँ उत्पादन रोजगार दिन सक्दैनौँ। त्यसको पनि सम्भावना देखा पर्दैन। र जुन हाम्रो व्यापार घाटा, हाम्रो प्रत्येक वर्ष चुलिएर गएको व्यापार घाटा छ, त्यसलाई रोक्नको निम्ति हामीले कमसेकम कृषिजन्य पदार्थमा चाहिँ आयात प्रतिस्थापन गर्ने र अन्य वस्तुको चाहिँ हामीले चाहिँ निर्यात चाहिँ वृद्धि गरेर हामीले चाहिँ व्यापार घाटा घटाउनेतिर पनि कुनै पनि प्रकारको ठोस नीति पनि छैन। त्यसले समग्रमा यो चाहिँ जुन बजेट छ त्यसले चाहिँ यही चाहिँ अल्पविकास र दरिद्रताको चाहिँ विशेष स्तरका जुन छ दुश्चक्र छ त्यसमा नै यसले घुमाइराख्ने नै यसले चाहिँ काम चाहिँ गर्छ र यसले खास गर्न सक्दैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब यही क्रममा अब यो सम्झेर खास गरी तराई मधेसमा लाई चाहिँ के गरेर त्यसले बजेटले के गर्न सकिन्छ भन्ने म अन्त्यमा अब आएर आफ्नो भनाइलाई अन्त्य गर्छु। पहिलो कुरो त अब यो सरकारले टोटल बजेटको नै जम्मा 20% मात्रै प्रदेशले स्थानीय तहलाई दिएको छ भने त्यो मध्येमा चाहिँ प्रदेश वाइज गएर हामीले चाहिँ यसरी हेऱ्यौँ भने यसमा पनि यो 2 नम्बर प्रदेशमा त्यो बजेटको जो 2 नम्बर प्रदेशको स्थिति चाहिँ सबभन्दा भयावह कहाँनिर पनि आउँछ भने यो बहुआयामिक जुन गरिबी छ त्यो चाहिँ नेपालमा सबभन्दा धेरै 47% गरिबी 2 नम्बर प्रदेशमा छ। मधेस भन्नाले 2 नम्बर प्रदेश मात्रै त होइन, तर मूल पोहोर चाहिँ त्यो भएको हुनाले मैले 2 नम्बर प्रदेशको मैले कुरा गरेँ। र बेरोजगारीको दर पनि नेपालमा सबभन्दा धेरै, जो कि देशको चाहिँ
4% चाहिँ देशको बेरोजगारी भनिएको छ। भले त्यो यथार्थ भयो त्योभन्दा बढी होला, तर तराई यो 2 नम्बर प्रदेशको चाहिँ 20% चाहिँ बेरोजगारी छ भने यसलाई अन्त्य गर्ने ढङ्गले 2 नम्बर प्रदेशलाई जुन बजेटको विनियोजन हुनुपर्थ्यो त्यसमा चाहिँ तपाईँ हेर्नुभयो भने करिब चाहिँ यो 2 नम्बर प्रदेशलाई दिएको बजेटको चाहिँ प्रतिशत जम्मा यो प्रदेशलाई दिएको चाहिँ करिब 15% छ, स्थानीय तल दिएको चाहिँ 16%। त्यसो गर्दा एभरेजमा जम्मा 15% टोटल प्रदेशहरूलाई बाँडेको जुन बजेट छ 20% जम्मा बाँडिएको छ। 20 र 20 को पनि जम्मा 15% चाहिँ 2 नम्बर प्रदेशले चाहिँ त्यो बजेट चाहिँ प्राप्त गरेको छ, जबकि जनसङ्ख्याको हिसाबले 2 नम्बर प्रदेशको चाहिँ 20% भन्दा बढी उसको चाहिँ जनसङ्ख्या चाहिँ छ। त्यस हिसाबले पनि जो पछाडि परेको छ, गरिबी सबभन्दा धेरै छ, बेरोजगारी धेरै छ, त्यसलाई अलिक बढाएर दिनुपर्ने ठाउँमा 20% जनसङ्ख्या भएको र गरिब र बेरोजगारी सबभन्दा धेरै भएको प्रदेशलाई चाहिँ 15% मात्रै चाहिँ बजेट चाहिँ दिएको छ। त्यसका अर्थमा पनि अहिले पनि त्यो विभेदै परिरहेको अवस्था चाहिँ छ। अब त्यसपछि आएर अरू उसमा चाहिँ म नजाउँ र सरकारको जुन यो वर्षको बजेट छ साथीहरूले हेरिसक्नुभयो होला। त्यसमा हेर्नुभयो भने तराई मधेसको निम्ति उही निरन्तरताको कुराहरू छन्। त्यसमा त्यो हुलाकी मार्गमा 13 अरब रुपियाँ राख्ने कुरा छ। सूर्य संरक्षण परियोजना यी 2टा राष्ट्रिय गौरवका त्यही हो तराई मधेसमा जोडिने। त्यसमा अलिकति केही बजेट बाहेक अरू ठुलो प्रकारको चाहिँ बजेट चाहिँ तराई मधेसको निम्ति छुट्याएको चाहिँ म पाउनु। त्यसो त पहाडको निम्ति पनि छैन, उही कनिका छरिया छ। तराई मधेसमा पनि त्यो कुनै पनि ठुलो प्रकारको चाहिँ योजना निर्माण गर्नले त्यहाँ चाहिँ गएको अवस्था चाहिँ छैन। त्यसै भएको हुनाले जुन केन्द्रको जुन बजेट छ त्यसबाट चाहिँ खासै परिवर्तन आउँछ जस्तो म देख्दिनँ। र 2 नम्बर प्रदेशले पनि भर्खरै जुन नीति कार्यक्रम अगाडि ल्यायो, अति मात्र मैले त्यहाँनिर हेरेँ, त्यसमा उहाँहरूले अलिकति केही सकारात्मक सन्देश दिनुभएको छ, तर उहाँहरू पनि गुणात्मक ढङ्गले परिवर्तन ल्याउने खालको उहाँहरूको पनि त्यति चाहिँ त्यहाँनिर छैन। त्यस्तो अवस्थामा अब धेरै म त्यता नगइकन अब के गर्न सकिन्छ त 2 नम्बर प्रदेशलाई अथवा तराई मधेसलाई इन जनरल मैले 2 नम्बर प्रदेशलाई अलिकति आधार बनाएर भन्दा म के भन्न चाहन्छु भने यही सैद्धान्तिक आधारमा तराई मधेस भनेको चाहिँ यसको चाहिँ तुलनात्मक लाभको स्रोत भनेको जुन जमिन नै हो र त्यहाँको चाहिँ कृषियोग्य जमिन हाम्रो चाहिँ देशभरिकै जन 60% तराई मधेसमा अहिले पनि छ। र त्यो कारणले गर्दाखेरि चाहिँ कृषि क्रान्तिको चाहिँ मुख्य वाहक चाहिँ तराई मधेस बन्न सक्छ। र त्यसले अहिले हामीले कृषिजन्य पदार्थमा पनि जसरी हामी परनिर्भर भइरहेका छौँ त्यसलाई रोकेर हामीले चाहिँ देशलाई चाहिँ एउटा आर्थिक विकास नयाँ दिशामा लान सक्छौँ भने तराई मधेसले पहिलो चरणमा यो सुरुको चरणमा चाहिँ गर्नुपर्ने कृषि क्रान्ति नै हो। त्यसैले जुन ग्रिन रेभोल्युसन भन्दा पनि पछिका पोस्ट ग्रिन रेभोल्युसनका जुन नयाँ पछिल्ला मोडेलहरू छन् र नेपालको सन्दर्भ सुहाउँदो मोडेल के हुनसक्छ त्यसको चाहिँ एउटा योजना बनाएर कृषि क्रान्तिमा नै हामीले केही वर्ष चाहिँ हामीले कम्ती एउटै योजना चाहिँ पुरै कृषिको रूपान्तरण हामी त्यहाँ चाहिँ लगाउनु पर्छ। त्यसको निम्ति मेरो तराई मधेसको तुलाजीहरूले अलिकति अध्ययन बढी गर्नुभएको छ। मलाई के लाग्छ भने तराई मधेसको चाहिँ एउटा समस्या भनेको चाहिँ फेरि के हो भनेदेखि त्यहाँ चाहिँ 2-3टा समस्या चाहिँ एकदम गुत्थिएर चाहिँ त्यहाँनिर बसिया छ। एउटा त जातीय क्षेत्रीय रूपमा नै उत्पीडन र विभेदमा परेको त्यो पीडा र आम जनतामा नै विभेदमा परेको पीडाले जुन खालको ऊर्जा कुण्ठित गर्छ त्यो समस्या त एकापट्टि आम रूपमा तराई मधेसमा छँदैछ। नेपाल राज्यबाट एउटा मूलधारमा आउन नपाएको, राज्यबाट हिप्पिएको, दुःखदायको नागरिक व्यवहार गरिएको भन्ने सोचले गर्दा जनताको जब मनोविज्ञान बिग्रिन्छ, जनता नै सहभागी नभएसम्म, जनताले मेहनत नगरिकन, जनताको श्रमको अधिकतम परिचालन नभइकन विकास चाहिँ हुँदैन। त्यसैले यो जातीय र क्षेत्रीय उत्पीडनको जुन मानसिकता छ त्यो एउटा समस्या त्यो छ भने फेरि तराई मधेसभित्रै पनि फेरि जुन यो वर्गीय जुन समस्या छ त्यहाँ पनि अलिकति यो धनीहरू र गरिबहरूको बिचको फाटो अरू ठाउँमा त पहाडमा त प्रायः सबै गरिबै चाहिँ एकाजना मात्रै धनी हो, सबै गरिबै छन्। तर तराई मधेसमा फेरि केही मान्छे चाहिँ अहिले बढी जमिनको कारणले गर्दा पनि भन्दा व्यापार आदि कारणले गर्दा कञ्चन विराटनगर, वीरगञ्ज, भैरवा, नेपालगञ्ज लगायतका व्यापारी केन्द्र पनि भएको कारणले र जमिनका पनि जुन जमिनदारहरू हुन् पहिले मात्र त घटिया छ, फ्रेगमेन्टेसन त भएको छ, तैपनि तुलनात्मक रूपमा केही मान्छेहरूले अहिले पनि त्यहाँ लाभ लिएको अवस्था छ भने बहुसङ्ख्यक जनता चाहिँ आज भूमिहीनको सबभन्दा ठुलो सङ्ख्या तराई मधेसमै छ। तीमध्ये पनि दलितहरू झन् बढी त्यसमा उत्पीडन छन् भने र भन्दा दोस्रो समस्या त्यहाँ वर्गीय अन्तरको समस्या, दोस्रो समस्या त्यहाँनिर छ। तेस्रो समस्या भनेको वर्ण विभाजनको समस्या। वर्णको रूपमा जुन जातिपाती अन्यत्र पनि छ हिन्दू मनुवादी चाहिँ प्रवृत्ति, तर तराई मधेसमा चाहिँ यो अकुपेसनल कास्टको चाहिँ यति धेरै विभाजन छ
त्यो कारणले गर्दा यति धेरै सामाजिक फ्रेगमेन्टेसन छ र यति धेरै विभेद र खास गरी यो दलित र मुस्लिमहरूलाई चाहिँ अलिकति साँच्चै नै एउटा बहिष्करणमै बढीभन्दा बढी पारिएको अवस्था त्यो त्यत्तिकै पेचिलो छ। लैङ्गिक रूपमा महिलाहरूमाथिको विभेद सबैतिर छ, तर त्यहाँ पनि अन्यत्रको तुलनामा मधेसका महिलाहरूमाथिको विभेद चाहिँ अझ बढी रूपमा पनि छ र चाहिँ मुस्लिमहरूमाथि चाहिँ उनीहरूको चाहिँ एउटा धार्मिक र सांस्कृतिक ढङ्गले पनि विभेद गरेको चाहिँ अवस्था छ। यसरी चाहिँ यो जातीय रूपमा सम्पूर्ण मधेसीहरूमा भएको चाहिँ एउटा विभेद, वर्गीय रूपमा एउटा ठुलो समूहमाथि भएको विभेद र वर्णगत हिसाबले चाहिँ केही अलिकति उपलब्ध भनिने केही मान्छे बाहेकका अरू सबै चाहिँ त्यो हायरार्किकल अर्डरमा परेको विभेदको अवस्था र महिला र मुस्लिमहरू र दलितहरूमाथि चाहिँ भएको विभेद, यो कारणले गर्दाखेरि चाहिँ अलिकति गुत्थिएको चाहिँ जुन एउटा अवस्था छ तराई मधेसमा। त्यसैले चाहिँ अब यसलाई पनि हामीले अन्त्य गरेर विकासको बाटोमा ल्याउने हो भने हामीले चाहिँ यो सामाजिक क्षेत्रमा पनि जबरजस्त रूपको अप्रेसन पनि तराई मधेसमा गर्नु चाहिँ पर्छ। एउटा शिक्षा पहिलेको त वैज्ञानिक शिक्षा नै दिएर सबैले सर्वसुलभ बनाएर खास गरी महिलाहरूलाई र दलितहरूलाई र मुस्लिमहरू सबभन्दा चाहिँ शिक्षामा चाहिँ दलित र मुस्लिम सबभन्दा पछाडि परेको भन्ने चाहिँ तथ्याङ्कहरूले देखाउँछ। त्यसो भएको हुनाले एउटा आधुनिक प्रकारको चाहिँ शिक्षाको चाहिँ एउटा अभियान नै त्यहाँनिर चलाएर एउटा शैक्षिक क्रान्ति नै तराई मधेसमा ल्याउनुपर्छ। त्यसो हुन सक्दैन वैज्ञानिक र अग्रगामी प्रगतिशील खालको चाहिँ शिक्षा र संस्कृतिको प्रसार गरियो भने त्यसले चाहिँ एउटा सामाजिक जागरण र उत्पादनशीलता पनि श्रमको चाहिँ बढाउँछ। त्यस कारणले यसमा चाहिँ विशेष ध्यान चाहिँ यो सामाजिक र शैक्षिक अभियानमा चाहिँ दोस्रो जोड दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता चाहिँ छ तराई मधेसमा। र तेस्रो कुरा चाहिँ फेरि पूर्वाधारै आउँछ। तपाईँले कृषिको वैज्ञानिकरण र उद्योग धन्दाको आधार तयार पार्ने हो भने बाटोघाटो र बिजुलीको चाहिँ पर्याप्त मात्रामा भएन भने र चाहिँ सिँचाइको निम्ति चाहिँ यो पानी र नहरहरूको व्यवस्था भएन भने पूर्वाधार बिना पनि त्यहाँनिर क्रान्ति हुँदैन। त्यसैले कृषि क्रान्तिको निम्ति यो चाहिँ कमला सुनकोशी कमला डाइभर्जन, सुनकोशी मरिन डाइभर्जन, यतापट्टि चाहिँ यो कालीगण्डकी र तिनाउ डाइभर्जन लगायतका जुन नदीहरूलाई जोड्ने योजनाहरू छन् त्यसले छिटो पुरा गरेर तराई मधेसलाई चाहिँ सिँचाइले पूर्वाधारमा विशेष चाहिँ ध्यान दिनुपर्छ। दोस्रो सडकको कुरा मैले अघि भनिसकेँ। यो जुन हुलाकी जुन मार्ग छ मेरो विचारमा चाहिँ सडकको पहिलो प्राथमिकता दिनु पर्यो त्यही हो कि यो 20औं वर्षदेखि चाहिँ हुलाकी मार्ग जुन कुरा छ तराईको मुख्य बस्ती जोडी तपाईँले कति मधेसतिर जानुभएको छ तराईको मुख्य बस्ती जोडिने भनेको त्यहाँनिर हो। राजा महेन्द्रबाट कुटिलतापूर्वक जनसङ्ख्या बस्ती नै नभएको ठाउँमा सुरुको फेदीमा चाहिँ महेन्द्र राजमार्ग पूर्वपछि राजमार्ग बनाए। त्यसले गर्दाखेरि पहाडको पनि टाठाबाठा मान्छे त्यहाँ ओर्लै नि मधेसका पनि टाठाबाठा आएर भन्ने ठाउँ त्यो भयो। तर आम जनता बस्ने भनेको कि त यो पहाडको मध्यपहाडी लोकमार्गमा हो कि त तराईको चाहिँ हुलाकी मार्गमा हो। यो पनि इतिहास पिँढीमा नै हेर्नुहोस् तपाईँले क्या शासक जातिको चाहिँ एउटा अल्पा दृष्टिले चाहिँ देशलाई कति नोक्सान पार्छ भन्ने कुरा। त्यसैले हुलाकी मार्गलाई पुरा नगरेसम्म तराईको चाहिँ एउटा आमूल परिवर्तन हुँदैन। त्यो चाहिँ एउटा गेम चेन्जर प्रोजेक्ट भनेको छिटोभन्दा छिटो केही वर्षभित्र सम्पूर्ण शक्ति लगाएर त्यसलाई पुरा चाहिँ हामीले गर्नुपर्छ। यो पहिलो प्राथमिकता पूर्वाधारमा त्यहाँ दिनुपर्छ। र त्यस सँगसँगै चाहिँ यो ऊर्जाको क्षेत्रमा चाहिँ जलस्रोतको ऊर्जाको कमी छ। त्यसैले त्यहाँ चाहिँ वैकल्पिक ऊर्जाका के उपायहरू हुन्छन् त्यसमा विशेष ध्यान दिएर अगाडि जानुपर्छ। तेस्रो कुरा तराई मधेसमा पूर्वाधार र शिक्षाको कुरा मैले भने। र चौथो चाहिँ औद्योगिकरण नगरेर कृषिले मात्रै पनि रोजगारी पुरा गर्न सक्दैन, उत्पादनमूलक हुँदैन। त्यहाँ चाहिँ एउटा कृषिजन्य र साना यो परम्परागत रूपमा पनि जुन सिपहरू छन् त्यहाँ त्यो कारणले गर्दा साना र मझौला उद्योगहरू चाहिँ तत्कालै बन्न सक्ने अवस्था एउटा छ भने अर्को चाहिँ ठुल्ठुला उद्योगहरू चाहिँ रुग्न भएर चाहिँ तराई मधेसमै बसेका छन्। जनकपुर छुरो कारखानादेखि लिएर जो उसको चाहिँ सप्तरीमा भएको औद्योगिक क्षेत्र हो त्यो पनि त्यत्तिकै चाहिँ बेकार भएर बसिरहेको छ भने यतापट्टि बिरगञ्ज कोरिडोर र कोरिडोरमा उद्योगहरू जुन बिरगञ्ज चिनी कारखाना यो कृषि औजार कारखाना लगायतका कारखानाहरू रुग्ण भएर जुन बसेका छन् तिनलाई ठिक ढङ्गले चाहिँ त्यसको परिचालन गर्न सकियो भने त्यसले पनि एउटा उद्योग धन्दाको र रोजगारीको चाहिँ बाटो सृजना गर्छ। र अर्को चाहिँ यो चाहिँ तराईमा चाहिँ अर्को चाहिँ एउटा चाहिँ आर्थिक चाहिँ आधार चाहिँ यो धार्मिक र चाहिँ ऐतिहासिक पर्यटनका जुन केन्द्रहरू छन् खास गरी जनकपुर यो छिन्नमस्ता र यो तिनटालाई म बढी विशेष जोड दिन चाहन्छु। यो त चाडा पनि लुम्बिनी त भइ नै हाल्यो। र अर्को चाहिँ यो हाम्रो गढीमाई र सिमरौनगढ यसमा केन्द्रित भएर गर्न सक्यो भने त्यसले पनि एउटा आधार चाहिँ ल्याउँछ। त्यसैले यसरी चाहिँ जानुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अर्को चाहिँ यो जुन त्यहाँको चाहिँ
अत्यन्त विपन्नहरूको जुन अवस्था छ, खास गरी दलितहरूको अहिले पनि भूमिहीन र आवासविहीनहरूको ठुलो सङ्ख्या चाहिँ तराई मधेसमा छ। त्यसले त्यसमा चाहिँ सामाजिक क्षेत्रमा पनि व्यापक ढङ्गले चाहिँ लगानी त्यहाँ गर्नुपर्छ र त्यहाँको बस्तीहरू पनि जुन छरीको झोपडीहरू भएको त्यहाँ आगलागी हुने र त्यही सानो हुने बतासले पनि विनाश गर्ने जुन छ त्यसको निम्ति चाहिँ अलिकति केही अर्ब रुपियाँ चाहिँ लगानी गरिदियो भने चाहिँ सबैको चाहिँ घरहरू चाहिँ सामान्य बस्नु धेरै पक्का बन्न सक्छन् भने यस्तो खालको अभियान गर्न सकियो भने तराई मधेसमा चाहिँ एउटा परिवर्तन आउँछ। र अन्त्यमा फेरि पनि साथीमा के भन्छु समाधान भनेको राजनीतिक नै हो। पोलिटिक्स इन कमान्ड भन्छन्। राजनीतिकलाई नै ठिकठाकमा नल्याएसम्म हामीले चाहिँ आर्थिक रूपले मात्रै मधेस विकास गर्न सकिँदैन। त्यसको सँगसँगै मेरो पछिल्लो अनुभवले पनि के हो भने एउटा नयाँ परिवर्तन चाहिँ मधेसमा के आइरहेको छ। म धेरै यहाँ पहाडी मुलुक व्यवसायले देखिरहेको छु। तराईमा एउटा नयाँ चाहिँ चेतना के भएको देखिन्छ भने त्यहाँको युवा जुन नयाँ पुस्ता आएको छ ऊ आफूले चाहिँ अब एउटा क्षेत्रीय रूपमा मात्रै आफूले हेर्न चाहिँ चाहँदैन। किन तराई मधेसले नेपालको सभ्यता निर्माण गर्ने जुन भूमिका खेल्यो तपाईँ हामी आफैले पनि बिर्सन्छौँ। र खासै नेपालको जुन काठमाडौँलाई जगाउने नेपाल भन्ने नाम राख्ने काम नै त्यति बेला जुन गोपाल वंशीहरूले जुन यहाँ गरे उनीहरूले र पछि लिच्छवीहरूले आएर जुन खालको सभ्यता बनाए, जुन मैथिली सभ्यता र भाषाको जुन खालको प्रचार भयो यहाँका जुन पुरानो अभिलेख तपाईँले पाउनुहुन्छ त्यो सब हिसाबले हेर्दाखेरि तराई मधेसमा अब चेतना के छ भने हामी तराई मधेसका मात्रै हामी बाँकी होइनौँ, हामी नेपाली हौँ र हामीले आफूलाई क्षेत्रीय रूपमा मात्रै सोच्ने होइन देशव्यापी रूपमा सोच्नुपर्छ भन्ने जुन चेतना विस्तार हुँदैछ। त्यस्तो अवस्थामा पहाडी मुलुकका चाहिँ खसारिया र आदिवासी जनजाति मुलुकका साथीहरूले पनि हात अगाडि बढाएर नेपालको चाहिँ पहाड र मधेसको जुन दूरी छ त्यसलाई जोड्नेतिर हामी जान सक्यौँ भने हामीले चाहिँ देशलाई ठिक राजनीतिक ट्र्याकमा ल्याउँछौँ। अब अहिले हामीले चाहिँ जुन पछिल्लो प्रयत्न उपेन्द्रजी र हामीले जुन गर्न कोसिस गरिरहेका छौँ त्यसको अर्थ पनि नेपालमा चाहिँ एउटा साँच्चै नै एउटा राष्ट्रिय शक्ति अहिले हाम्रा पुराना राजनीतिक शक्तिहरू वास्तवमा क्षेत्रीय र एकल जातीय नै शक्तिहरू रहे। नेपालको बहुजातीय परिस्थिति अनुसार पहाड र मधेसलाई जोड्ने एउटा शक्ति भन्नुपर्छ। र सँगसँगै एउटा पाटो मैले छुटाएँ जुन पुरानो पाटो मैले छुटाएँ तराई मधेसको जुन एउटा खुला सिमाना छ र विकासको निम्ति हामीले भारतसँगको खुला सिमाना र भारतसँग जुन एउटा सम्बन्ध छ जसको सबभन्दा जडी प्रभाव चाहिँ तराई मधेसमा पर्छ त्यसलाई पनि हामीले ध्यान दिन सकेनौँ भने चाहिँ तपाईँ जतिसै चिच्याएर गरायो भने हुँदैन। त्यसको निम्ति अब भारत चीन र यो अमेरिकाको जुन त्रिपक्षीय द्वन्द्व नेपालमा हुँदैछ त्यसको अर्थमा चाहिँ मुख्य रूपमा फेरि हामीले चाहिँ डिल गर्नुपर्ने भनेको भारतसँग नै हो। जतिसुकै मन परे पनि मन नपरे पनि म यहाँ समय यहाँ भयो भने पछि क्वेसन आएर म त्यहाँ राखौँला। फेरि पनि हामीले यो जुन राजनीतिलाई पनि ठिक ढङ्गले सन्तुलनमा लिएर मुख्यतः भारतसँगको सिमानाको जुन व्यवस्थापन र आर्थिक रूपमा चाहिँ उनीहरूसँगको साझेदारी कसरी गर्न सकिन्छ। मेरो त एउटा चाहिँ सामान्य भनाइ के छ भने इन्डियाको नेपालमा उसको सामरिक जुन सुरक्षा चासो छ त्यो के हो राम्रोसँग बुझेर त्यो हामीले सम्बोधन गरिदिने र हामीले जुन विकासको जुन होक्स र आवश्यकता छ विकासको चासो उसले चाहिँ सम्बोधन गरिदिने। हाम्रो सोभरेन इक्वालिटीको आधार त्यो हुन सक्यो भने नेपाल चाहिँ बन्छ। त्यसै भएको हुनाले यिनै शब्दका साथ मैले आफ्नो भनाइलाई अन्त्य गरेँ। धन्यवाद, नमस्कार।